3, 2, 1 we're rolling. So यसबाट चाहिँ हैन यो एक्ज्याक्ट जुन सिन छ नि त्यो फास्ट पेसको भयो नि त हैन फास्ट फास्ट ट हैन एक्सन मुभीको थिमै त्यही हुनुपर्ने हो त द्याट्स द थिम अफ एक्सन मुभिज त्यसले चाहिँ अब आई थिङ्क त्यो खालको एडिटिङले चाहिँ इट किप्स यु अन द एज मोर ओभर थ्योरी नै त्यही हो बट द ब्युटिफुल थिङ अबाउट दिस पर्टिकुलर एक्सन सिन होइन यसले चाहिँ इट डजन्ट किप यु इन अ रस के इट किप यु अन अ एज एक्चुली होइन कतिपल्ट कस्तो हुन्छ नि डाङ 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 एन्ड देन यु फिल केओस इन कन्सियसली चाहिँ केओस फिल हुन्छ होइन एन्ड देन यु डोन्ट नो एक्चुली वाट इज ह्यापनिङ तर एउटा पोइन्टमा पुगिसकेपछि यु नो इट्स फाइट भइरहेछ यताउति भइरहेछ तर त्यसले डिलिजनल वर्ल्ड क्रिएट गरिदिइहाल्छ यो सिनमा चाहिँ इट हेज अ स्टोरी टु नरेट विथ द एक्सन के द्याट्स वाइ दिस इज अमेजिङली डन वेल भनौँ मेरो लागि चाहिँ टम क्रुजको टप गन म्याभरिकको एउटा सिन छ कि त होइन जहाँ टम क्रुजले अरू फाइटर पाइलट्सहरूले चाहिँ सबैजनाले चाहिँ सक्दैन भने हुन्छ सबैजना एउटा क्लासरुम जस्तोमा बसिरहेको हुन्छ तर टम क्रुजले चाहिँ त्यो के अरे त्यो F-16 लिएर गएर आफै गरेर देखाइदिन्छ अन्डर 2 minutes and 30 seconds आई बिलिभ एउटा सिन छ नि होइन यही हो क्या ल दिस इज द सिन मेरो लागि चाहिँ यो सिन चाहिँ सेकेन्ड फेभरेट होला अहिलेसम्म टम क्रुजले कुनै गरे हो भने तर दे थट एभ्रीवन हाउ टु फ्लाई अ प्लेन द मास्टर सोइङ एभ्रीबडी हाउ इट्स डन वाउ न यो चाहिँ मेरो लागि चाहिँ सबसे वाउ सिनै हो कुनै फाइटर प्लेन मुभीको चाहिँ वाउ नै छ नि त यो सिन त अब यो चाहिँ लामै समयको लिगेसी नै हो यो होइन किनभने टप गन 1 आउँदाखेरि चाहिँ हामी बच्चै थियौँ होला सायद म पनि बच्चै थिएँ होइन अनि टम क्रुजको फोटो नभएको घर सायदै होला होइन इन्डिया नेपाल साउथ इस्ट एसियामा त आई थिङ्क दे इज नो हाउस जसकोमा चाहिँ टम क्रुजको त्यो फोटो नटालेको होला होइन क्लिन्ट इस्टवुड अनि के अरे हाम्रो अर्को स्पेगेटी वेस्टर्न खेल्ने with the mustache guy. Oh my God, I know exactly who you're talking about. Bruce Lee villain पनि खेलेको छ. No, I know. Clint Eastwood boy. I know exactly who you mean. Something Bronson. I know. मैले बुझेँ दाइले भने हैन. I know exactly who you mean. Spaghetti Western खेल्ने Gene Hackman हैन no not Gene Hackman. Gene Hackman त पछि भयो. यसो हेर्नु त कुन चाहिँ हो? तल जाऊ त. Charles Bronson. Because I like him from Once Upon a Time in the West. एउटा फिल्म छ हैन. मेरो लागि चाहिँ सर्जियो लियोनीको one of the best movie हो. I think as per the history त्यो फिल्मले इटालियन सिनेमा इन्डस्ट्रीलाई नै जोगाएको भनेर भन्छ हैन. माइचाउन अलिकति. Oh, there you go. Charles Bronson. Exactly. Wow. No, this guy is a legend. यसको ओपनिङ छ के which is I think अहिलेसम्मको सिनेमामा चाहिँ I consider it one of the best opening ever because Charles Bronson is coming हैन अनि out of nowhere this एउटा desert जस्तो ठाउँमा चाहिँ there's this small train station there's 3 guys waiting for someone to arrive हैन अनि त्यही सिन हो जाने चाहिँ एकदमै प्रोलङ गरेको पोइन्ट्सहरू छ जस्तो चाहिँ दिस गाई सेटिङ माथि एउटा पानी चुहिरहेछ टोपीमा अनि एउटाले चाहिँ झिँगा खेदिरहेछ गनले होइन अनि अर्को चाहिँ पड्काइरहेछ हातहरू पड्काइरहेछ इट्स भेरी के अरे अब एकदमै गर्मी दिन छ अनि एभ्रिथिङ एकदम लामो समयसम्म चाहिँ एन्ड दिस के अरे विन्ड मिलको आवाज ओपनिङ अफ वान्स अपन टाइम इन द वेस्ट गरौँ एन्ड दिस डायलग के म कहिले पनि बिर्सिँदैन बिकज आई वाच इट वेन आई वाज भेरी यङ होइन अनि लुक्स तिनीहरू आइसकेपछि चार्ल्स भन्छ यो दिस छन् Oh shit, you're the last iconic over there. I remember watching it. I'm saying over there. Sergio Leone, legend. Yeah, he's legend. Into 2 or na milsa bhane. Haina? There you go. Speed it up. Haina? Damn. कस्तो क्लोज अप हेर्नु त ल उसको त अब मार्क नै
एउटा आँखा अलिकति बन्द एउटा आँखा अलिकति स्पेगेटी क्लोजअप नै यिनीहरू पपुलर नै अझै यो क्लिन्सुटको टाइमदेखि त इट्स भेरी न्यारो सुपर त्यो ट्यारेन्टिनोले पनि त्यही फलो गरे हो हो ट्यारेन्टिनोले त हि पिक्ड अप सो मनी अरू पनि यति टाइट के दाइ एकदमै टाइट भनेर यो इमेजिन दिस इज 85 अब त्यो टाइमको 19 कतिको मुभी हो यो त अगाडि नै हो 70 भन्दा 68 I think Sole also has some influence from this movie. I'm sure. Oh my god. Look at that. यसको डायलग चाहिँ यहाँनिर अब नाउ डायलग प्ले गर न एकपल्ट We can do that. We can do that. We can do that. हामीले त्यो कपिराइट हुन्छ हामीले ए तर के भन्छ यसलाई वाट्स इट कल्ड अगेन हार्मोनिका हार्मोनिका हैन अनि यसको भिलेन चाहिँ हेनरी फोन्डा हो कि यो टाइमै अर्कै थियो नि 60s was like I think this is the only time. film in his career without a mustache ki it looks like we shy one horse भन्छ के त्यसलाई अब कस्तो क्लोज मैले अघि नै हजुरलाई भनेको थिएँ नि फ्रीको हामीले अघि नै हेरेर बेलामा होइन क्लोजअप के सुपर क्लोजअप हातको के सामानहरूको हुन्छ नि त्यो मलाई चाहिँ पर्सनली त्यस्तो एकदम मनपर्छ कि मलाई चाहिँ भनिन्छ नि इफ देयर इज अ क्लोजअप इट हेज टु हेभ अ अमेजिङली ब्युटिफुल मिनिङ हुनुपर्छ अदरवाइज इट डजन्ट मेक एनी सेन्स भन्छ कि त्यो के सर्ट भन्छ त्यसलाई डली सर्ट होइन डली जुम आउट ट्रली जुम आउट गुगल युट्युबमा जाऊ त अर्को खोला त होइन क्विक एन्ड द डेड डली जुम आउट गर होइन अनि त्यसमा जिन ह्याकम्यानलाई हो कि लियोनार्डो डिक्याप्रियोलाई एउटा जुम आउट गरेको सिन छ कि त होइन त्यो मेरो अलिक तल जाऊ त क्विक एन्ड द डेड मुभीको हुनुपर्ने हो छैन रहेछ द क्विक एन्ड हो यो चाहिँ त्यो तल लियोनार्डो डिक्याप्रियोको भिडियो छ नि मलाई एकदम मन परेको चाहिँ अरू सबैको पनि रहेछ होइन मेरो फेभरेट चाहिँ यो हो कि द क्विक एन्ड द डेड लियोनार्डो डिक्याप्रियो सर्ट भनेर गएर ठ्याक्कै देखाउँछ अनि त्यसपछि एकदम मनपर्ने सर्ट चाहिँ हो बेचाराले गोली खाइसकेको रहेछ यसमा त त्यही हो यही होला कतै न कतैबाट यही हो गो इन द मिडल अफ द सिन न देन यु फाइन्ड इट यतिखेरसम्म मरिसक्यो अझ अगाडि ओ यतातिर कतै यतातिर छ यस्तो सिनहरू पनि मलाई एकदम मनपर्छ हाम्रोमा नेपाली मुभीमा गरेको छ यस्तो कतै यो चाहिँ दिस इज भेरी टेक्निकल के नर्मली इजी वे टु डु दिस इज लाइक यु पुट अ क्यामेरा के अरे उसमा ट्रलीमा होइन एन्ड देन यु पुट द एक्टर इन द सेम ट्रली के वाट होइन एन्ड देन मुभ द ट्रली सो ब्याकग्राउन्ड विल मुभ द एक्टर विल बी देयर ओन्ली के होल्ड अन फेरि सुरुदेखि जाउँ त यो सिन यसले चाहिँ मोर ओभर साइकोलोजिकल डिलेमा यो कसरी गरे होला इफ यु स्ट्यान्ड इन द ट्रली होइन या कुनै उनीहरूको जिपमा एन्ड देन यु ड्र्याग आउट द क्यामेरा विथ द क्यारेक्टर ब्याकग्राउन्ड मात्रै मुभ हुन्छ कि दिस बिन डन बाई मेनी अदर डिरेक्टर्स एज वेल लट अफ डिरेक्टर्स पहिला गरिरहेको हुन्थ्यो स्पेसली आई थिङ्क युल सी अ लट विथ हाम्रो साइको बनाउने डिरेक्टर वाट्स हिज नेम आई किप फर्गेटिङ द नेम अमेरिकन साइको होइन नेपाली साइको द लेजेन्ड डिरेक्टर अमेरिकन साइको चाहिँ मेरो फेभरेट हिचकक Alfred Hitchcock Hitchcock created a lot of things ni Hitchcock created just Google Alfred Hitchcock इन्भेन्सन्स भनेर गर न होइन अनि त्यसपछि एल्फ्रेड हिचकक थुप्रोले गरे जस्तो जापानिज डिरेक्टर कुरोसावाले पनि रोसोमन भन्ने फिल्मबाट रोसोमन सर्ट नै डिजाइन गरे जहाँ चाहिँ के अरे क्यारेक्टर स्ट्रेट लाइनमा हिँड्ने अनि ट्र्याक चाहिँ अहिले पनि जिगज्याग राखेर सो you start from the right and you go to the left and then you picked it from the left right and then you go to the left त्यसै गर्दा गर्दा हिँडेको लाइनै बनाएको थियो नि जुम इन गरेर त मेरो आँखा कमजोर छ साइकोलोजिकल सस्पेन्स हिचकक अफ कोर्स होइन
concept of a major plot shift. That Vertigo. Vertigo shot भन्ने किमेन के अरे ऊ किनमा छ नि के अरे सिटिजन किनमा छ नि Vertigo-मै पनि छ भर्टिगोमा पनि छ नि होइन सिटिजन किनमा चाहिँ त्यो एउटा सिन छ नि जहाँ चाहिँ सबै भत्काउन थाल्छ अनि त्यो मुनिबाट त्यो तलबाट खिचेको एउटा सर्ट छ कि त्यो चाहिँ कसैले पनि गरेको थिएन भन्थ्यो You won't believe होइन there are so many directors who are not popular at all होइन तर तिनीहरूले they shot the whole almost the whole film in a take होइन unbelievable way मा कि त्यस्तो खालको even if you look at the Main Street के अरे मार्टिन स्कोर्सेजीको फिल्म रबर्ट डिनिरो खेलेको फिल्म मेन स्ट्रिट हेऱ्यो भने पनि गुड फेलेज हेऱ्यो भने पनि they start to walk from the other side of the street and they walk through the street they go downstairs to the restaurants गएर बसेको सम्म पनि it's like whole सबै एकैचोटिमा गुड फेलर्सको सिन जहाँ चाहिँ ऊ नाइट क्लबमा जान्छ केटीसँग फर्स्ट टाइम होइन त्यो सर्ट हजुरले याद गर्नुभएको छ कहिले गुड फेलर्सको जब नाइट क्लब सिन गरेन जो पेसी होइन के अरे द अदर लिड के नाइट क्लब सिन वान टेक हो फर्स्ट वान कोपाकबाना क्लब होइन यहाँबाट सुरु भयो नि त अनि त्यसपछि You know the best scene of this movie? Which one is yours favorite? He goes, it sits with the Joe Pesci and the group, and then he says, "You are funny." Once again, Joe Pesci, and it's like, "What do you mean by funny? You think I'm a joker?" You think I'm joking with you? You think I'm a fucking joker? Yes. Oh, I'm funny to you? Funny to you? You think I'm funny? Do I please you? Oh my God. त्यो सबै रियल है Improvised. Martin Scorsese, I think so far I heard, I've known him through the media and everything. He let actors perform. उसको भनाइ चाहिँ के छ भन्दाखेरि if I'm hiring you as an actor, it's your duty to do your job. Okay? I'm not going to tell you what to do. Okay? You do it yourself because that's why I hire you. which makes a lot of sense. यस्तो गरेर न यो सिन त यो सिन चाहिँ मलाई एकदमै मनपर्ने सिन किनभने वान टेक छ नि त लास्टसम्म नि वान टेक छ नि होइन I think यिनीहरूले जिपमा लिएर आएर and then cameraman picked up the camera and then steady cam बनाएर so they keep following the whole thing. यो जमानामा स्टेडी क्याम भन्ने हुन्थ्यो होला र अब I भयो think they started invent त्यतिखेर होइन उनीहरूले आविष्कारै गरिदियो होइन अब त्यहाँ पैसा दिन्छ क्या अरे कसलाई अलिकति टुसुक्क एउटा उतारिको त्यहाँ अलिकति पैसा दियो डिटेलिङ हेर न This is what you do in a real bar if you are in that position. ठ्याक्क त्यो एउटाले त्यो ऊ ल्याइदिन्छ के अरे टेबल ल्याइदिन्छ उसलाई बोलाउँछ टेबल ल्याइसक्यो बत्ती बालिदिन्छ सबसे अगाडि लगेर राख्छ होइन बिजनेस क्लास जस्तो भयो क्या दाइ यो Gangsters. There you go. Turn it on. हाम्रो नेताहरूले पाउने सर्भिस जस्तो भयो I really like Joe Pesci. है अनि टक्क उसलाई एक बोतल के अरे स्याम्पेन पनि पठाइन्छ क्या अरे ऊ त्यहाँ कुन चाहिँ पठाइदिए हुन्छ इफ आइ एम नट मिस्टेकन What do you do? There you go. Wow. This is another version of Godfather. What do you do? When the hell I am in Giri? Construction. Construction. I construct things. Joe Pesci. Am I funny? भनेर युट्युब गऱ्यो भने देखिहाल्छ नि सो स्कोर्सेजीको स्टाइल चाहिँ छोडिदिने उसको एक्टर्सलाई चाहिँ he don't want to control उसको आफ्नो के भन्छ साइकोलोजीमा चाहिँ उसले कन्ट्रोल गर्नु नखोज्ने खालको एक्टर डिरेक्टर हो भन्छ उसलाई चाहिँ होइन किनभने सबैको आफ्नो आफ्नो तरिका हुन्छ नि त मोर पिपल कति डिरेक्टरले त मेबी दे वान्ट एक्टर्स टु पर्फर्म द वे दे लाइक मोर देन द एक्टर्स सुड पर्फर्म भन्ने खालको कुराहरू पनि आउँछ होइन तर अब दिस अब आई थिङ्क दे नो वाट दे डुइङ देखाउ त हेरौँ न हामी पनि होइन द्याट्स द सिन द्याट्स द फर्स्ट यु गाइज हेभन वाच दिस मुभी हेरेछ नि लाइफमा थाहा छैन द्याट ल यो त हेर्नु फर्स्ट सिन
त्यो स्पाइडरलाई गोली हानेको सिन पनि स्याड छ नि यो फिल्मको बिगिनिङ इज अमेजिङ के बिकज लाइक दिस इज आई से बलिउडमा हेऱ्यो भने वास्तव भन्ने फिल्म हो क्या हाउ सन्जय दत्त बिकम्स ग्याङ्स्टर इन दिस मुभी दिस गाई बिकम्स ग्याङ्स्टर लाइक द बिकज उसले चाहिँ रबर्ट डिनिरोलाई हेरेर स्ट्रिट ग्याङ्स्टर्सलाई हेरेर देन द्याट्स हाउ ही ग्रो अप इन द नेबरहुड होइन त्यो ब्याड नेबरहुडमा हुर्किँदा गइसकेपछि ही एडप्ट द होल लाइफ अफ द ग्याङ्स्टर्स एन्ड ही बिकम अ ग्याङ्स्टर हिमसेल्फ नि त सो आई थिङ्क त्यही भर्जन्सहरूमै नि खेलिरहेछन् कि अहिले पनि धेरैवटा कुराहरू अहिले पनि त्यस्तै छ भने त अर्कोलाई हेर्ने अहिले पनि त कोही न कोही ग्याङ्स्टर बनिरहेछ भने कसै न कसैलाई हेरेर त बन्न खोजिरहेको होला नि अब आई डोन्ट नो द रियल थिङ बट देन के होला भन्दाखेरि मेबी द इन्फ्लुएन्स आफ्टर यु बिकमिङ अ ग्याङ्स्टर मेबी यु वान एडप्ट सम काइन्ड अफ पर्सनालिटी फर यर सेल्फ लुक एट दिस होइन तर जो पेसी है यिनीहरूको पछि आइरिसम्यान भनेर आएको थियो नि एउटा मुभी इज अमेजिङ इन के अरे रेजिङ बुल ओ माई गड त्यो रियल र जो पेसी छ नि रेजिङ बुलमा त होइन एम आई फनी टु यु Did you fuck my wife? Oh my god, त्यो एपिक छ एउटा ग्याङ्स्टर रियल टाइम टिकटक देखाउँछु दाइलाई देखाउँदा हाम्रो हिजो दुइटा केटाहरूले बन्दुक निकालेर गोली हानेर रहेछ नि समातेछ नि तिनीहरूलाई थाहा छ तिमीहरूलाई देखाएको छ त्यो नेपाली ए अस्ति लुटेछ यिनीहरूले बन्दुक दाइ थाहा चाहिँ बन्दुक सन्दुक लुटेछ नि त केटाहरूले होइन अनि त्यसपछि बन्दुक सन्दुक लुटेछ अनि त्यसपछि अस्ति तिहारको बेलामा चाहिँ केटाहरू पुरै वाट होइन केटाहरू चाहिँ पुरै अनि त्यसपछि के अरे बन्दुक सन्दुक निकालेर अनि चोट हान्दै अनि त्यसपछि बन्दुक सन्दुक गरेर कक्सक गरेर पुरै फायर गरेछ केटाहरूले सो लुटेको सबै छ केटाहरू अलिक वाइल्ड भएछ थाहा छ तिमीहरूसँग छ त्यो टिकटक ए नो वरिज टिकटकमै हेर न त्यो वाइल्ड छ नि So this has been the main I think के भन्छ त्यसलाई डायग्राम भन्छ कि अब डेमोग्राफी of human civilization भनौँ न in a way that the moment you have something that makes you feel powerful होइन even if you are not you pretend to be that person के अनि त्यही इन्फ्लुएन्समा चाहिँ आई थिङ्क द होल कियोस इज ह्यापनिङ अराउन्ड द वर्ल्ड अहिले पनि त्यो चेन्ज त्यो हामीले त्यो इन्टरनेटमा र सोसियल मिडियामा हेर्दा गेम खेल्दा पनि होला तर हजार थोक होला कि होइन कि हामी नै त्यो क्यारेक्टर हो कि हामी नै त्यो चाहिँ बन्न सक्छौँ कि अथवा समाजलाई देखाउन एभ्रीबडी इज एक्टर नाउ डु यु नो द्याट होइन एभ्रीबडी इज एक्टर इट्स बिन अलवेज लाइक द्याट पहिलादेखि बिकज यो त साइकोलोजी हो नि त इट्स मोर अबाउट एक्टिङ इज नट समथिङ अबाउट पर्फर्मेन्स नि त इट्स अबाउट द साइकोलोजिकल प्रोजेक्सन अफ यर इमोसन हो नि त सो इट इज अलवेज देयर कि त तिमी बुढीसँग कि गर्लफ्रेन्डसँग कि साथीसँग कि आमा बाउसँग कहीँ न कहीँसँग तिमी एक्टिङ गरि नै रहेको हुन्छ क्या एन्ड देन यु प्ले सर्टन क्यारेक्टर क्या वेन यु मिट अ गर्ल फर द फर्स्ट टाइम यु प्रिटेन्ड टु बी अ हिरो होइन अब इट डिपेन्ड्स अन लाइक तपाईँको डेली जब के छ र हाउ यु आर एज अ पर्सन होइन सो समटाइम्स यु मेबी यु लाइक टु प्रोजेक्ट यर सेल्फ एज अ आई डोन्ट नो अब के अरे सन्जय दत्त फ्रम वास्तव होला होइन एन्ड समटाइम्स यु बिकम अ लभर बोय होला के होला बट देन लाइक एभ्री डे एभ्री मोमेन्ट यु आर प्लेइङ अ क्यारेक्टर सम हाउ विदाउट नोइङ अर विदाउट बिङ कन्सियस अबाउट द characters that you've been portraying the whole life in. यो ब्रो के त वास्तव त अब वाने त्यसले see that अब मान्छेलाई त्यो भन्छ नि त्यो it makes you proud के लुटे बन्दुक रे साँच्चै हानेछ ल हाने त होला नि त्यो होइन त looks like ब्रो मुडमा छ जोनमा छ ब्रो यो हानेकै होला नि त होइन स्पार्क त आएछ भनेपछि केटो जोनमा छ केटोलाई केही न केही फिल अथवा क्यामेरा पनि अन छ होइन केही न केही त छ नि त we all like to play a character okay for example I met you तिमी अब okay for example let's say like you become a guy I become a woman होइन and you like me somehow
or even if you it's just a fling or infatuation moment matrai ho. There's no love actually pani haina. So you see me sitting in a cafe drinking coffee. The moment you enter and the moment you realize I am there, तिमी आफैले याद गर हैन, your body starts to function in a different way. म चेन्ज भइहाल्छ automatically. So you adapt a character now unconsciously. यसमा त रिपरकसन छ नि त त्यो भाइको अथवा त्यो खिचिरा भाइलाई त यो त overpowered emotion भयो नि त हैन. This is something like we doing के अरे फुलझडी बम चकलेट पटेका जस्तै हो क्या. बिकज त्यो मोमेन्टमा चाहिँ इफ यु स्टे अवे फ्रम द्याट एक्चुअल मोमेन्ट होइन, तिमीलाई एकदम क्योटिक फिल हुन्छ क्या. बिकज दिस बिग साउन्ड होइन, डाङ डुङ के भइरहेछ, इट्स लाइक वाइ पिपल डु दिस भन्ने खालको मेन्टालिटी हुन्छ क्या. एन्ड इफ यु प्रेजेन्ट इन द सेम सिनेरियोमा चाहिँ तिमी भित्र इन्भल्भ छौ भने चाहिँ यु विल स्टार्ट टु इन्जोय द्याट अटोमेटिकली कि. रिपरकसन जस्तै क्यामेराले खिचिरहेछ, अपलोड गरिदिन्छ, चोराया बन्दुक, त्यो माथि नेपालमा त गन्स र इलिगल भनेपछि त्यो सबै थोकको रिपरकसन, यो त फिल्मको सर्ट जस्तो हो नि त. यो त त्यही त भनेको त. द्याट इज हाउ यु प्रोजेक्ट यर सेल्फ समटाइम्स नि त. कहाँ वास्तव याद आयो तैँले अघि नै भन्दा वास्तवमा एउटा टर्निङ पोइन्ट हुन्छ उसको जिन्दगीमा होइन. विच इज भेरी लजिकल. इन्डिया जस्तो ठाउँमा चाहिँ स्पेसली where you start a small scale business and they're tole gunda tannai huncha, they come, they harass you at some point, pitna khojcha khaidera paisa nadela yo hola tyo hola, and then somebody has to be a hero in there. But this guy is not a hero in the movie itself. He's not even an anti-hero. He is actually a personality that lives in the society. हाम्रो टोलमा पनि होला त्यस्तो होइन, हाम्रो ठाउँमा पनि होला त्यस्तो, सबैको ठाउँमा होला त्यस्तो एउटा कोही न कोही. It could be a dream job for somebody नि त. हामीलाई पनि मन नपर्ला त. For some people it's a dream job. रघु भाइ भन्नलाई हैन 50 तोला अनि 50 तोला पुरा लाएर ड्याम लाइक त्यो सिन आइकन. अहिलेसम्म पनि हामी वास्तव आएको कति वर्ष भयो होला, 15-20 वर्ष त भयो होला, अहिलेसम्म पनि हामी 50 तोला भनेर कुरा गर्दैछौँ भनेपछि. अब यो सिन हेर न, घरमा होइन, देयर इज अ फादर है, फादर कम्प्लिटली न्युट्रल जोनमा छ, आमासँगको इमोसन हेभी छ. अ ब्रदर फिल्स लिटल बिट जेलस अबाउट थिङ्स, बट देन ऊभन्दा बढी पढे लेखेको छ, भाइभन्दा बढी पढे लेखेको छ, इज अ जब गर्ने मान्छे हो, जब खोजिरहेछ. तर रियल लाइफ सिचुएसनमा आइसकेपछि यु निड समवन लाइक रघु नि त टु हेल्प यु एट सम पोइन्ट. रघु गयो बन्दुक लिएर फेरि त्यहाँ, अनि फेरि पोलिटिसियन पनि छ फेरि त्यहाँ, नेताजी मिलाइदिने मान्छे पनि छ, माण्डवाली बादशाह होइन नेताजी. They picked a scene from Godfather 2. Which part? जहाँनिर चाहिँ सधैँ दत्त चाहिँ माण्डवाली गर्नको लागि चाहिँ अर्को पार्टी जसको भाइलाई मारेको थियो, रेस्टुरेन्टमा बोलाउँछ, अनि मुनिपट्टि द्याट्स गडफादर. गडफादरमा चाहिँ फर्स्ट टाइम मान्छे मारे, टोयलेटमा राखेको छ, यहीँ गोली हान्छ होइन. सो इन्फ्लुएन्स त यताउतिबाट आइरहेको हुन्छ. एल पचिनोले त्यो सिनमा एल पचिनोको आँखा बोलाएको छ कि. हिज लाइक भेरी नर्भसनेस, सबै कुरो त्यो के भन्छ अन्त पिटिएसडी वाट एभर इट इज होइन, सबै उसलाई एक मोमेन्टमा भइरहेछ कि. टोइलेट जान्छ क्या अरे होइन यसरी. मैले सोचेँ रातो टेबल क्लथ छ भनेर, यसमा होइन रहेछ. टेबल क्लथ चाहिँ सेतो रहेछ, वास्तवमा चाहिँ रङ्गीचङ्गी टेबल क्लथ हुन्छ क्या अरे. चेक होइन, चेक चाहिँ उसले लुगामा लगाएर भाइले लगाएको हुन्छ होइन. बल्ल याद आयो मलाई. त्यसमा चाहिँ उसले चाहिँ पिस्तोल यहाँ लगेर पछि त्यहाँ राख्ने होला सायद. सुरुमा भेट्दैन क्या अरे पिस्तोल, विल खान्छ क्या अरे एउटाले, अर्कोले के खाइरहेको हुन्छ. यतिसम्म है अर्पण दाइ कि हामीलाई मान्छेको क्यारेक्टर, मान्छेले के खान्छ समेत मलाई याद छ कि. त्यो चाहिँ अब पेइङ एटेन्सन भन्छ कि. सो दिस इज अमेजिङली ब्युटिफुल एनालाइसिस पनि हो मेरो आफ्नो लागि चाहिँ होइन. आई वाज थिङ्किङ अबाउट दिस डे बिफोर ओन्ली होइन. मान्छेले भन्छ नि नलेज भन्छ नि ज्ञान. इफ यु ब्रेक डाउन नलेज फ्रम द पर्सपेक्टिभ अफ कन्सियस माइन्ड होइन, नलेज भनेको नथिङ मोर देन एटेन्टिभनेस हो कि. If you pay attention to anything, that is your knowledge, okay? If you don't pay attention, it doesn't matter how much you know, okay? You will fail in a way.
होइन ड्राइभिङ गर्दाखेरि पनि खतरा ड्राइभर भएर मात्र भएन नि त एटेन्सन इज मोर इम्पोर्टेन्ट क्लासमा सरले पढाउँदाखेरि पनि एटेन्सन इज मोर इम्पोर्टेन्ट तिमीले भाइहरूलाई भन्दाखेरि पनि हिज एटेन्सन इज मोर इम्पोर्टेन्ट नाउ होइन मलाई एक्ज्याक्टली थाहा छ यो सिनमा के हुन्छ भनेर अब क्यामेरा क्लोजअप हुन्छ अब बिस्तार स्टार्ट्स टु फिल पिटी के अरे सम काइन्ड अफ ओसिडी अर्पण दाइ यो सर्टलाई के भन्छ जसले क्यामेरा नजिकै जाँदैछ जुम इन गर्नुको मेन रिजन इज टु गेट द फिल अफ द क्यारेक्टर to express the emotion that he is going through for the audience. यति धेरै आँखा चलाएछ कि होइन अल पचिनोको यो टाइममा नर्भसनेस सो पछि आँखा चल्दैन अब कन्फिडेन्ट भइसक्यो नि त हि इज कन्फिडेन्ट इनफ टु बी अ म्यान अर अ गड फादर उसको अब वाट एभर मार्लन ब्रान्डो डिड फर द मुभी आई थिङ्क अब त्यो त अब इट्स ब्रिलियन्टली ब्युटिफुल होइन त्यो क्यारेक्टरलाई बडीमा एडप्ट गर्नु बिकज पावर इज नट अबाउट प्रोजेक्टिङ भन्छ क्या इट्स अबाउट द प्रेजेन्स होइन म खतरा है भाइ भन्नु र you feel it slowly. That's a very different story on the. So when you watch Marlon Brando in Godfather, you start to feel like this guy is Yamaraj or whatever it is, man. Like don't mess with this guy. But yes, usko presence feel and even with the. If you remember Godfather, the cat scene where this guy actually that is the I think one of the बिरालो झुकेर आएको ओपनिङ सिन हो छोरीको बिहाको अफ सरकार अमिताभ बच्चनको सरकार भन्ने सिनेमामा पनि यो सिन एडप्ट गरेको छ जस्तो लागेको छ मलाई होइन इफ आइ एम नट मिस्टेकन तर दिस सिन जहाँनिर चाहिँ एउटा मान्छेले मेरो छोरीलाई चाहिँ के गर्यो होइन कसरी मार्यो भनेर चाहिँ मार्न खोज्यो पिट्यो अनि भनेर व्यथा गरिरहेछ हस्पिटलाइज भएको छ छोरी होइन अनि अल हि डज इज लाइक बसेर त्यो बिरालो एक्चुली त्यो सिनमा चाहिँ बिरालो उसको ल्यापमा चाहिँ बसेको थिएन अरे बिरालो आफै आएर बस्यो अरे अनि मार्लन ब्रान्डो क्यारिड अन विथ द सिन रे अनि त्यसमा एउटा सिन छ क्या दिस गाई डजन्ट किस हिज किनभने गडफादरलाई हातमा किस गर्नुपर्छ होइन त्यो नगरिसकेपछि उसले वाट डिड आई डु रङ वाट डिड आई डु मैले के गलत गरेँ सो द्याट तैँले मलाई किस गरिनस् है तैँले मलाई गडफादर भएनस् भनेर होइन त्यो बिरालो साँच्चीकै दाइ त्यो सिनमा नआउनु पर्ने थियो अरे कि तर यतिकै बिरालो आएर बस्थ्यो अरे कि उसको ल्यापमा अनि मार्लन ब्रान्डो प्लेयर अलङ विथ इट रे कि त्यसैले एक हातले च्याप्पा पारेको छ नि अलिकति भए पनि तर हि हेज अ प्रब्लम थाहा छ कसलाई कसको प्रब्लम मार्लन ब्रान्डो हि कान्ट रिमेम्बर डायलग या उसको पछाडिपट्टि ठुलो यसो राखिदिन्छ लेखेर तिमीलाई उसको एउटा फिल्म छ इट्स अ वार फिल्म अपोकलिप्स नाउ दे ह्याड ह्युज इस्युज रिगार्डिङ हिज डायलग एन्ड थिङ्स भनेर भन्छ उसलाई यादै छैन हि डोन्ट रिमेम्बर पछाडिपट्टि त्यो यसरी बोकेर बस्नु पर्यो स्टप ल बोइज अपोकलिप्स नाउ मार्लन ब्रान्डो नगर अपोकलिप्स नाउ Martin Sen. Man, my brother. Opening scene. I like the smell of. Type it. I like the smell of. I like the smell of gasoline भन्दैन नेपाम in the morning भन्छ कि होइन त्यहाँ थर्ड वान हेर त थर्ड द्याट्स इट दिस इज कुनै वार सिनको सबसे खतरा डायलग हो भने त हि अलमोस्ट डाइड भन्छ नि यो सिन गर्दाखेरि उसलाई हार्ट एट्याक भएको नि थाहा छैन मलाई अनि पछि उसलाई उठाइसकेपछि बिकज हि लक्ड हिमसेल्फ इन द रुम फर 2 days to do the opening. If you remember the opening of this movie, he's in the hotel, he's getting paranoid because he's a war. यो मार्टिन सिन होइन यो No, मार्टिन सिन चाहिँ ए हो र यसमा त धेरैजना एक्टर्स छ नि त यङ एक्टर्स त्यो टाइमको वार मुभी कसैले मलाई कुनै वार मुभी सजेस्ट गर भनेर भन्यो भने दिस इज द मुभी द्याट आई सजेस्ट एभ्रीबडी दिस एन्ड ब्ल्याक हक डाउन आई गो फर ए हो र हजुरलाई त्यस्तो मनपर्छ ब्ल्याक हक बिकज ब्ल्याक हक डाउन चाहिँ आई थिङ्क इट्स अ बेसिकली ट्रु स्टोरी भयो जहाँ चाहिँ सोमालियाभित्र आर्मी फसेको छ एन्ड देन युएन हेज टु गो एन्ड रेस्क्यु देम टु कम आउट अफ द होल प्लेस होइन त्यसको म्युजिक इज अमेजिङली ब्युटिफुल्ली डन क्या
त्यो लिजा जेराडले दिएको म्युजिक छ आई थिङ्क त्यो जब हेलिकप्टर त्यो भित्र छिर्दै गर्दाखेरिको मोमेन्टमा चाहिँ टन्नै हेलिकप्टर्सहरू एकैचोटि चाहिँ स्मल स्मल मस्किटो ब्ल्याक हक डाउनको ब्ल्याक हक डाउन हेलिकप्टर सिन भनेर गर न मेनी हेलिकप्टर्स भनेर भन न होइन हेलिकप्टर सिन आउँछ त्यो चाहिँ अलिक तल जाऊ त यिनीहरू मात्रै होइन त्यो माथिकै होला फर्स्टकै हो यो तल पनि रहेछ तल पनि जाऊ त तल अझै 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 ऊ कुनामा हो उता उता हो ए यो त रियल बट सेम छ कि सेम छ हेलिकप्टर सिन यो तलको हो यो चाहिँ यिनीहरू फर्किरहेको हो कि ए होइन यो चाहिँ फर्किरहेको सिन हो क्या अरे ए हो यही त हो नि यही जानला हो नि होइन एप्पिकै छ नि यो सिन त यसले सफ्ट पावर देखाउँछ कि अमेरिकाको मुभिजहरूले कि होइन अमेरिकाले एउटा कुरा चाहिँ के गर्छ भन्दाखेरि आफ्नो सिनेमामा चाहिँ आफ्नो सफ्ट पावर देखाइदिन्छ कि आई थिङ्क विच मेक्स लजिकल्ली ओके आर सेन्स एज वेल इज बिकज आई थिङ्क संसारमा तिनीहरूकोमा जतिको वार इक्विपमेन्ट संसारमा कसैसँग पनि छैन एभ्रिथिङ इज एबभ के भन्छ मार्जिन लाइन अरू देशको मार्जिन लाइन अरू देशमा 4वटा छ भने उनीहरूको 300वटा हुन्छ होइन सो त्यही पनि त एउटा रिजन हो नि वाइ दे डोन्ट एउटा रियल लाइफ घटना छ कि त होइन क्याप्टन फिलिप्स भन्नेको होइन जहाँ चाहिँ अफ्रिकाको हर्न अफ अफ्रिकामा चाहिँ त्यो सिपलाई चाहिँ हाइज्याक गराए हुन्छ सोमालीले होइन पाइरेट्सहरूले त्यो मुभीले एक सौ के बताउँछ भन्दाखेरि तिमी एउटा हाम्रो व्यक्तिलाई लिएर जाऊ हामी वर्सिप पठाइदिन्छौँ त्यो व्यक्तिलाई ताई त्यो सफ्ट पावर हो नि त्यही त भनेको त आई थिङ्क दिस इज समथिङ हामी सबैले पनि बुझ्नुपर्ने कुराहरू पनि हो फर इक्जाम्पल जस्तो हामी वी बिङ अ गोर्खा होइन त्यो एकदम पपुलर छ नि त हामी एज अ गोर्खा अराउन्ड द वर्ल्ड होइन आई हर्ड द स्टोरी अबाउट के अरे एकपल्ट ब्रिटिस आर्मीमा ट्रेनिङको लागि somebody said like okay we need a volunteer to jump from the plane जम्प गर्न भोलिन्टियर चाहियो भन्दाखेरि only 5 पिपलले चाहिँ हात उठाएको थियो अरे क्या गोर्खा आउट अफ गोर्खा अनि सिनियरले चाहिँ के भने वाट ह्यापन टु गोर्खा आई हर्ड लाइक दे हेभ बिन द ब्रेभेस्ट वान होइन 5जनाले मात्रै भोलिन्टियर गरे एन्ड देन दे फिगर आउट लाइक कि तिनीहरूलाई थाहा थिएन अरे कि प्यारासुट दिन्छ भनेर सो इभन 5 पिपल रेडी टु जम्प होइन सो त्यसै मैले भने चाहिँ समटाइम्सको प्रोजेक्सन भनेको के हुन्छ भन्दाखेरि आई थिङ्क इट्स लाइक सम वान अर टू विल डु द्याट फर यु अन्त त्यसको क्रेडिट चाहिँ यु नेभर बिन इन अ वार आई नेभर बिन अ वार होइन कहिले पनि हामी हुँदैनौँ होला टचवुड होइन तर अब जसले गरिदिनु भयो उहाँको आश्रयमा चाहिँ हाम्रो क्रेडिट पनि बढिरहेछ कि होइन सो आई थिङ्क तिमीले अघि भनेको चाहिँ सफ्ट पावर प्रोजेक्सन इज द्याट्स हाउ इट वर्क्स जस्तो लाग्छ मलाई चाहिँ त्यो क्याप्टन फिलिप्स हेरिसकेपछि चाहिँ मैले रियलाइज गरेको कुरा चाहिँ होइन त्यो एउटा सिन छ कि क्याप्टन फिलिप्समा होइन त्यसकै वन अस्कार फर भिलेन त्यो कालेले होइन त्यो कस्तो राम्रो गरेको छ नि उसको यस्तो खतरा एक्टिङ छ नि होइन क्याप्टन फिलिप्समा त्यो सिन छ जहाँ चाहिँ एक्चुली त्यो नेभी सिपै पठाइदिन्छ कि इट्स अ ट्रु स्टोरी टु सेभ वान पर्सन होइन त्यो त यस्तो अस्ति भएको जस्तो कुरा यस्तो हो कसैले आएर म बाटोमा हिँडिरहेको मान्छेलाई मलाई हिर्काउँछ भने उसले मलाई हिर्कायो इफ आइ एम वेयरिङ आर्मी ड्रेस देन उसले आर्मीले हिर्कायो क्या मलाई हिर्काएन नि त होइन So whatever they didn't do to a white person. Okay? They did it to somebody who belongs to the power of the country itself. Okay? So it's a direct challenge by the. And त्यसपछि हलिउडले सिनेमा बनाउँछ सो द्याट संसारले त्यो कुरा चाहिँ हेरोस् यसरी बोलोस् भनेर त्यो सफ्ट पावर हो क्या त्यो हेर अनि सी द मुभी हाउ के अरे what's the name of the movie about the guys who does के अरे कुन चाहिँ भन्नु त्यो बम डिस्प्युजलको बारेमा you're talking about no Zero Dark 30 to Osama bin Laden को भयो हैन I know exactly which one you're talking about त्यसमा त्यो एभेन्जर्स को हाम्रो त्यो उ छ के अरे what is that movie called Oh my God! It's an Oscar-winning movie. Female director. It's the same director from the Zero Dark 30. Catherine. Annapurna Pictures ले गरे हो. She's a wife of the director.
I know. बुढाबुढीको फिल्मसँग रिलिज भएको थियो कि 0 Dark 30 हुँदाखेरि आउँछ यो दिमागमा आउँछ त यो मुभीको नाम आउँछ होइन क्याथरिन बिगलो होइन त्यो होइन यो मुभीको नाम दिमाग पनि अलिकति चलाउँदैउ न पहन अलिकति दिमाग चलाउन होइन यो मुभी इज वान अफ द बेस्ट मुभिज एभर बम डिस्पोज गर्छ होइन तिनजनाले गर्दा हुन्छ होइन एभ्री डे लाइफ एन्ड देन दे हेभ अ भ्याकेसन दे गो होम होइन एन्ड यु नट सी this quote I don't know if you remember this because I picked it from the place which is your one of the favorite place to be around sometimes when you go for beer or whatever. त्यहाँनिर भित्तामा एउटा लेखेको छ क्या if you're not living on the edge you're taking too much of a space भन्छ क्या होइन so त्यो फिल्ममा पनि त्यस्तै फिल भएको छ क्या किन भन्दाखेरि आफ्टर हि इज डन फर द जब एन्ड देन हि गोज ब्याक टु घरमा होइन गइसकेपछि हि डोन्ट नो वाट टु डु कि हि हेज सो मच अफ स्पेयर टाइम होइन हि डोन्ट नो वाट हट लकर बिर्सिरह मैले के रहेछ भनेर होइन त्यो मान्छेले एउटै काम गरिरहेको हुन्छ त्यो एड्रेनलिन यस्तो रस भइरहेको हुन्छ होला होइन कि झ्याप्प तिमी नर्मल लाइफमा जाने बित्तिकै त Sicario 1 is the movie. I'll never. It will always be my favorite. Sicario. Danny Villeneuve बनाएको फिल्म होइन. I think for me, Dune भन्दाखेरि पनि I appreciate Sicario 1 more because like यो scene छ नि second scene जहाँनिर चाहिँ यो देखाएको छ. This is a scene where उनीहरू चाहिँ त्यो ट्राफिकबाट मेक्सिको बोर्डरबाट पास गर्नलाई गइरहेको आई थिङ्क फिल्म स्कुलमा सायद एडिटिङ त्यो पर्टिकुलर एडिटिङ पढाउँछ पनि होला सायद एन्ड दिस गाई बेनिसियो देल टोरो वान अफ द बेस्ट एक्टर्स इन द वर्ल्ड इफ यु टेल मी हु डु यु वान्ट टु लुक लाइक भने I'll say I'll look like him. I want to look like him जस्तो लाग्छ कि बिकज लाइक I find him so I don't know he's like a wolf होइन त्यो हुन्छ नि त्यो इभन स्केरियर देन के अरे ज्याक निकल्सन के मैले यो हेर्नु पनि पर्दा मलाई सिन बाई सिन थाहा छ यो मुभी होइन यो मुभीमा जब उनीहरू वारेजमा जान्छ नि त्यो 6वटा गाडीमा कि कालो गाडीमा होइन त्यो होल युएस मेक्सिको बोर्डरै उनीहरूले रिक्रिएट गर्नु पऱ्यो अरे कि चाहिँ किनभने अफकोर्स त्यो त यस्तो सेन्सिटिभ ठाउँ हो नि त सेन्सिटिभ कुरा हो नि त होइन अनि एउटा सर्ट छ क्या दाइले मुभी हेर्दाखेरि नेक्स्ट टाइम याद गर्नु होइन जहाँ चाहिँ क्यारेक्टरले सुट लाएर प्लेनबाट झर्छ क्या सुट लाएर प्लेनमा छिरेको हुन्छ सुट लाएर प्लेनबाट झर्छ कि अनि त्यसपछि त्यो सिआईको क्यारेक्टर अनि त्यसपछि के अरे कोलम्बियनको क्यारेक्टर अनि त्यसपछि केटी त्यो तिनैजना चाहिँ एउटा मिसन जस्तोमा जान्छ कि होइन अरू के भन्छ नयाँ रिक्रुट केटी हुन्छ एक्ज्याक्टली होइन अनि त्यसपछि अरू के अरे डेल्टा फोर्स के स्पेसल फोर्सेसहरूसँग जान्छ उसले सुट फुकाल्छ ज्याकेट फुकाल्छ मजाले पट्टाउँछ कि पट्याउँछ कि ज्याकेट अनि ज्याकेट राख्छ क्या आफ्नो ब्यागभित्र त्यो समेत देखाएको छ कि त्यति समेतको डिटेल देखाएको छ किनभने त्यो मान्छे को हो भनेर चिनाउनलाई त्यही होइन त क्यारेक्टर चिनाउनलाई त्यही गरे होइन त एउटा सिन छ कि एम्ली बोन्ड बसेको छ अनि बेलेसियो देल टोरो पनि बसेको छ होइन अनि के अरे त्यहाँनिर अर्को एउटा मान्छे छ होइन अनि के अरे यसले चाहिँ त्यो केटीले चाहिँ गन निकाल्छ कि गन निकालेर उसँग पोइन्ट गर्ने बित्तिकै जस्ट लाइक छिटै उसले गरेर केटीलाई सुट गरिदिन्छ कि डोन्ट एभर पोइन्ट गन एट मी भनेर भन्छ सो सिम्पेथी भनेको चाहिँ 0 भएको क्यारेक्टर हो क्या सो ही क्यान किल एनीबडी एनी टाइम फर एनिथिङ के अन्त क्यारेक्टराइजेसन चाहिँ दिस इज वाइ इट्स सो इम्पोर्टेन्ट के किन भन्दाखेरि त्यो होल कम्प्लिट सेल्फ बिहेभियर्सलाई चाहिँ एडप्ट गर्नु सक्नुपर्छ नि त म एज मी एज एन अर्पन होइन मेबी म घरमा गएर बिहान चिया खाँदाखेरि खुट्टा हलाउँछु होला हलाउँदिनँ होला इट्स माई थिङ नि त तर अब क्यारेक्टर भइसकेपछि त त्यो सबै डिटेलिङ्स पनि उसमा एडप्ट हुनुपर्छ कि होइन एन्ड देन यु बिकेम अ डिफ्रेन्ट पर्सनालिटी कि अनि त्यही भएर चाहिँ आई थिङ्क इट्स अ लट अफ हार्ड वर्क होइन यो खालको क्यारेक्टर बन्नलाई चाहिँ इट टेक्स अमेजिङली ब्युटिफुल टाइम टु बी द्याट क्यारेक्टर होइन एन्ड अनफर्चुनेटली हामीलाई चाहिँ आई थिङ्क एक्टिङ भनेको चाहिँ प्रोजेक्सन मात्रै भएको छ क्या
So that is the difference, I think, loving art and loving being in a limelight for yourself. Okay? It takes a hell lot of a time to be in the character. त्यो भन्दा पनि बढी टाइम चाहिँ निस्किन लाग्छ कि त्यही कारणले चाहिँ आई थिङ्क वी टक्ड अबाउट दिस इन द प्रिभियस पोडकास्ट पनि कि वाइ इट इज सो इम्पोर्टेन्ट फर एक्टर्स एटलिस्ट एनीबडी हु इज इन्भल्भ इन द ट्रु आर्ट टु बी कन्सियस अबाउट फिलोसफी या स्पिरिचुअल लाइफमा चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ सो द्याट यु क्यान अन्डरस्ट्यान्ड कन्सियसली द्याट वाट एभर आई एम डुइङ इज नट द पार्ट अफ मी होइन एन्ड इभन इफ इन द ब्याड सिचुएसन I can get over it. It's like being in a rehabilitation center after using the substance for longer time. Okay? Effort change. So if you are spiritually inclined and try to understand the philosophical part of the presence of anything that you indulge yourself into, I think त्यसको लागि चाहिँ it's very important. Okay? किन हामी धेरै लाइफमा पनि त maybe we have a good business, we have enough money and everything, but still one thing that we keep missing every now and then is the peace of mind. Okay? And it doesn't happen with the resources that you carry. Okay? It has to happen within yourself. Okay? I think, I don't know, this conversation is going towards more into a philosophical don't worry about perspective. It. You're overthinking it now. I like that. के अरे तर see हामी भन्छ नि when we this is the basic common questions that we ever encounter and then we talk about this कुनै पनि सिचुएसनमा मोरओभर होइन it's like who are you, who am I भन्ने कुराहरू आउँछ नि त. And then we have our own theory and our own understanding to answer or logically explain about what do you think about the questions that have been portrayed in front of you. You know? So, मेरो एनालाइसिसमा चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ when you have a body, a physical body that defines you as you, होइन, for me, not for yourself. I got it. होइन, त त्यसको लागि चाहिँ you need an emotion to present the whole body itself. होइन, you still don't need mind. Emotional, नौवटा emotionsले you run your body. Emotion is haywire हुन्छ नि त normally. When you get angry, you get angry. If you don't have a mind that can control your emotion, then you go haywire. You might end up killing people. होइन, so mind interface the emotional journey within yourself. That's why you need mind. And mind is inside the brain that we carry. It's and within us. It's within us. The conscious we talk about is something, मेरो लागि चाहिँ, when you emotionally experience certain things and then त्यो कुरालाई चाहिँ तिम्रो माइन्डले चाहिँ as an experience collab गरेर चाहिँ when you come to the conclusion where there is no answer question, and that is the opening of conscious mind. Okay? So it is completely based on experience. You cannot learn that, and it is not about your mind. It is not about your emotion. But they are the process to go and open the door towards the consciousness. And मेरो theory मा चाहिँ म के पनि भन्छु भन्दाखेरि no one is born with a conscious mind. किन भन्दाखेरि the day you are born as a human, जन्मिने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ you have until and unless you experience things, तिम्रो मेमोरीले कामै गर्दैन के. So बच्चाले आगोमा हातले पोल्यो, then it is stored as a memory that okay, आगोले पोल्छ, जलाउँछ. So this is something dangerous. त्यसरी हुँदै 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 the more you live your life, the more you experience your life. The more you experience your life, the timro expectation is completely different, turn out to be different than what you experience sometimes. अनि त्यो आधारमा चाहिँ you start to build the theory. By the time त्यो भन्छ नि कुरा सुन्नु बुढाको के अरे आगो ताप्नु मुढाको भनेको चाहिँ कारण चाहिँ I think is because it doesn't matter how educated you are, how rich or poor you are, it doesn't matter. तपाईको experience, if you have acknowledged the whole experience very well, हैन,
यु आर अ कन्सियस माइन्ड. अनि मेरो थ्योरीमा चाहिँ म अर्को पनि के भन्छु भन्दाखेरि चाहिँ वाइ डु वी एज अ पर्सन पिपल हेज टु हेभ अ कन्सियस माइन्ड. किन वाइ सो मच अफ टक अबाउट get to the point of nirvana, become like a Buddha or Shiva or whatever it is, होइन. I don't say Shiva because like he's the beginning. That's a different theory I believe in. I think I believe in energy a lot. Anything that you do, होइन. थालमा ल्याएर राखिदिएको पिज्जा आँखाले हेरुन्जेलसम्म पिज्जा, होइन. मुखले चपाउन्जेलसम्म पनि एज अ टेस्ट इट्स पिज्जा. द मोमेन्ट it goes inside your stomach, then it doesn't matter what it is. Vitamins, minerals, पिक गर्न थाल्छ क्या त्यहाँनिर. it doesn't matter what you eat. जे खायो पनि त्यसले पिक गरिहाल्छ क्या त्यो रिसोर्सेसहरूलाई चाहिने कुराहरू नर्मल्ली. सो त्यो ठुलो रेलमा पनि त्यो एनर्जी इज सो इम्पोर्टेन्ट क्या. फर इक्जाम्पल इफ देयर इज अ क्रिएटर समथिङ, a creator that distributes the energy for the galaxy. Let's talk about this galaxy, होइन. भनेपछि that's a feeder, होइन. So if feeder keeps feeding, then something has to be feeded. Right. The feeder has to be feeded with something as well, होइन. So why there is so vague or हुन्छ नि एउटा ठुलो understanding towards why people need to be in the conscious part, or at least by the time you die. मान्छेले मर्नुभन्दा अगाडि के गर्छ त के अरे मन्दिर जाने, पूजापाठ गर्ने, यो गर्ने, त्यो गर्ने त्यो कल्चर त हाम्रो इस्टमा त झन् अझै नेक्स्ट लेभलमा छ नि त, होइन. भनेपछि इमेजिन अ स्मल एटम बम क्यान क्यारी द्याट मच अफ पावर टु डिस्ट्रोय हिरोसिमा एन्ड नागासाकी विथ द द्याट इज द स्मलेस्ट टाइनिएस्ट फर्म अफ एउटा एनर्जी भयो, होइन. भनेपछि इमेजिन द कन्सियस माइन्ड क्यारिङ द एनर्जी, होइन. त्यो त इनमस हुनसक्छ. सो मेबी आवर जब एज ह्युमन by the time you come to the conclusion, you have to have a conscious energy in your body so that the moment you release your body, it can be released in the form of energy for the feeder. Okay? त्यही भएर हामी कन्सियस हुनु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ. अदरवाइज देयर इज नो अदर रिजन फर मी. देयर इज नो अदर पोइन्ट. दाइले भनिरहेको बेलामा मलाई अस्ति एकजना जेन्जी भाइले भनेको कुरा याद आयो कि, होइन. के भाइहरूसँग बसेँ म, होइन, कुरा गरेँ. गोली खाएको भाइहरू है. फेरि एउटा भाइले मलाई के भन्यो भने, यो चाहिँ म कहिले पनि बिर्सिन्न कि, मैले मेरो यही टेबलमा मैले जोकिङली एकजना डाइरेक्टर साहबलाई पनि भनेको छु कि, होइन, एउटा सिन दिनु न मलाई भिलेनको सिन दिनु न, म लास्टमा मरे पनि केही फरक पर्दैन, गोली खाएर मार्नु है मलाई भनेर भनेको थिएँ कि मैले, होइन. त्यो चाहिँ मैले एज अ एक्टर भने नि त मैले, होइन. हाउ स्टुपिड आई एम भयो कि मलाई अस्ति के, होइन. त्यो भाइले नाम भनिदिनु सोमा आइसकेपछि सबैलाई थाहा हुन्छ, होइन. अलिक पछि हिल भएपछि म धेरैजनालाई बोलाउँदैछु, होइन. उसको हातमा छर्रा छ, यहाँ उसले गोली खाएछ, होइन. यता उसले मलाई के भन्यो भने, जुन मसँग मेरो जीवनभर बस्छ कि यो कुरा, होइन. दाइले भनिरहेको बेलामा मलाई उसले भनेको कुरा गुन्जियो कि मेरो दिमागमा, होइन. ऊ बानेश्वरबाट 2-4जना साथीहरूलाई रेस्क्यु गर्यो उसले. अब म फर्किन्छु भनेर चाहिँ ऊ पानी खोज्नलाई हो कि ऊ फर्किन खोजिरहेछ, होइन. ऊ फर्किँदै किन उसले पार्लियामेन्टतर्फ हेऱ्यो र उसले देखिस् नि, होइन, तिमीहरूले भनेर उसले भन्यो रे मनमा नै. अनि ऊ ठ्याक्क फर्क्यो रे, फर्किन्छु भनेर, होइन. गोलीको आवाज चल्यो रे के. उसले किन त्यो आवाज सुन्ने बित्तिकै उसले बुझ्यो रे कि यो मेरै लागि हो भनेर कि. अनि एकैचोटि ऊ ढल्यो रे, होइन. उसले मलाई के भन्यो भने नि अरुण दाइ, उसको आत्मा नै निस्केको फिल भयो रे कि उसलाई. बुझ्नु मैले भन्न खोजेको कुरा, उसलाई उसको आत्मा नै निस्केको फिलिङ आयो रे के त्यतिखेर लाग्दाखेरि. मैले त्यो जिन्दगीभरि म जस्तो सुकै ठुलो भयङ्कर एक्टर बने पनि मैले त्यो जिन्दगीभरि त्यो मैले त्यो न मैले महसुस गर्न सक्छु न मैले त्यो पोर्ट्रे गर्न सक्छु.
सक्छु होला त त्यही भएर त मैले हजुरले पनि सोधेँ सक्दैन यु क्यान मेबी मिमिक द प्रोसेस होइन त्यो प्रोसेस मेबी गर्न सक्लौ यु क्यान समटाइम्स बिकज लाइक दिमाग भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि द मोमेन्ट यु स्टार्ट टु बिलिभ इन समथिङ इट विल appear to be true for yourself at least. This is what I say spiritual horror films are like. You know, moreover, like you start to believe in the theory of what it is. What is around. मैले यसलाई सकाइहाल्दाखेरि मैले चाहिँ भाइसँग त्यो भाइले त्यो इन्स्टेन्टली भन्ने बित्तिकै मेरो मनै त्यो अर्कै भएको के दाइ हुन्छ नि उसले भन्ने बित्तिकै होइन म उसको हातमा जाएको थिएँ होइन दाइ मैले त आत्मा नै निस्केको फिल भयो भनेर उसले भने कि मलाई अनि म त्यो कुरालाई चाहिँ म इभन माइसेल्फ होइन मैले तिमीले भन्दाखेरि पनि आई क्यान्ट रिलेट एट अल दाइले सिनेमामा त खेल्नु भएको छ नि त क्यारेक्टर्स छैन र खेलेको छ धेरै क्यारेक्टर्स खेल्नु एन्ड देन आई थिङ्क म पनि एउटा एक्टर पर्छु जो चाहिँ धेरै मरेको पनि छ सिनेमामा बिकज आई प्ले अ ब्याड गाई नर्मली सो आई गेट किल्ड एट द इन्ड इन मोस्ट अफ द मुभिज होइन अब मेरो एक्सपिरियन्समा चाहिँ के भन्छ निदर आई फिल गिल्टी न आई फिल ग्रेट होइन तर एउटा कुरा चाहिँ के हुन्छ थ्याङ्क गड दिस गाई डाइड एटलिस्ट आई डोन्ट ह्याभ टु लिभ विथ यो मान्छेसँग चाहिँ अब म बाँच्नु पर्दैन फर्स्ट अब एटलिस्ट आइ एम डन विथ दिस गाई भन्ने यस्तो चाहिँ हुन्छ किनभने कतिपल्ट क्यारेक्टर गर्दै गएपछि यु स्टार्ट टु फिल ब्याड अबाउट वाट यु प्ले के त्यही भएर चाहिँ भन्छु कि द एक्सपिरियन्स इज सो मच इम्पोर्टेन्ट इन लाइफ and especially the bad ones. It teaches you something that you never experience or never think. Isn't it? Because katipalta kasto huncha bhन्छ नि when you come to the conclusion with validate perspective or without होइन it's like a dead end. You end there. होइन तर when there is something bad experience that you encounter in your life त्यसले चाहिँ के गराउँछ भने it opens up you more and it tells you a lot about त्यो particular whole journey र experience को बारेमा के and then you become a person that you were not and त्यही भएर जति उमेर ढल्किँदै जान्छ जति मान्छे पहिला त यो मान्छे फरक थियो नि यार अहिले फरक भयो नि मान्छे फरक उमेरले फरक भयो होइन एक्सपिरियन्सले फरक भयो क्या यो सेम भाइ जसलाई मैले रेगुलर रूपमा पहिला पनि भेटेको छु होइन ऊ यसपालि भेट्दाखेरि ऊ अर्कै व्यक्ति थियो कि हजुरले बुझ्नुभयो मैले भने इज अ कम्प्लिटली डिफ्रेन्ट पर्सन आई थिङ्क ऊ त माउन्ट एभरेस्ट चढेको भन्दा खतरा भयो नि त किनभने त्यो के अरे नवाजुद्दिन सिद्दिकीको डायलगै जस्तो भयो क्या होइन मौत को टक करके आ गया वापस आ गया मैं भने जस्तो भयो आत्मा नै उसले जब भन्यो नि होइन आत्मा नै बाहिर निस्केको फिल भयो चाहिँ मलाई भनेर भन्दाखेरि आई थिङ्क यु एन्ड मी विल नेभर होइन त्यसको लागि त त्यो एक्सपिरियन्स हुनु पऱ्यो नि त अनि त्यो द्याट इज नट समथिङ यु क्यान भिजुलाइज के त्यो त इट्स जस्ट अ प्रेजेन्स होइन -20 उभिँदाखेरिको चिसो मैले व्याख्या गर्न सक्दिनँ नि आई क्यान से इट वाज भेरी कोल्ड र होइन हात आई कुडन्ट फिल द प्रेजेन्स अफ माई ओन फ्लेस भन्नु सक्ला तर त्यो भन्दाखेरि पनि यु विल नट अन्डरस्ट्यान्ड वाट आई मिन होइन यु क्यान मेबी यु कुड फिल द सेम फिलिङ्स तर तिमी इफ यु बिन देयर एन्ड लिभिङ लाइक वाट आई डिड त्यो भएपछि चाहिँ मेबी यु कुड यस्तै आई क्यान रिलेट बिकज लाइक सेम सिचुएसनमा सेम पोइन्टमा सेम टेम्परेचरमा म पनि थिएँ भने जस्तो त होला नि मैले पछि अलिकति हिल भइसकेपछि होइन धेरैजना भाइहरूलाई होइन भाइ बहिनीहरूलाई चाहिँ निम्त्याउनु लाग्छु मैले सोमा होइन केहीसँग कुरा पनि भइसकेको छ होइन तर त्यो स्टोरिज के दाइ उनीहरूको कति धेरै स्टोरी छ कि उनीहरूको त्यो दिनको स्टोरी छ कि हजुरले बुझ्नुभयो नि होइन त्यो उनीहरूको लाइफ स्टोरी त छँदै नै छ तर त्यो दिनकै के एउटा भाइले मलाई के भन्नुभयो भन्दाखेरि स्न्यापसट्सहरू छ अरे के कति थोक हुन्छ नि त हामीले त्यो यो हो कि होइन खाले कि होइन डेजाभु फिलिङ पनि अनि त्यो माथि एकदम लामो के लामो हुन्छ नि के त होइन अनि कसैले चाहिँ कति छिटो भयो पनि भन्नुभएको छ होइन तर एम्बुलेन्समा बसिसकेपछि चाहिँ किन पुग्दैन यो एम्बुलेन्स हस्पिटल
किन पुग्दैन यो एम्बुलेन्स हस्पिटल भनेर पनि एकजना भाइले चाहिँ मलाई भन्नुभयो कि होइन कि कति लामो लागेको अरे कि त्यो समय कि खास त्यो छैन फेरि जम्मा 5-10 मिनटको टाइम होला होइन तर फर एभर फिलिङ लागेको अरे कि होइन आई थिङ्क द्याट इज होला त्यही भनेको मैले भने क्या माइन्ड वर्क्स इन सच अ क्रुसल आई डोन्ट नो भेरी के भन्छ त्यो लेयर्ड फर्ममा त्यसले रियाक्ट गर्छ होला होइन अनि त्यो भयो जस्तो फर इक्जाम्पल इफ वी ड्रिङ्क अ ग्लास अफ वाटर एन्ड इफ यु ड्रिङ्क द सेम ग्लास अफ विस्की त्यसको इफेक्ट त फरक भइहाल्छ नि त बडीमा यो दि होल फङ्सन नै फरक सुरु भइहाल्छ होइन सो मेबी त्यो मोर देन द फिलिङ्स एन्ड द एक्सपिरियन्स आई थिङ्क वाट एभर द त्यो के भन्छ त्यो वाट एभर द भित्रको त्यो एक्सपिरियन्स हुन्छ नि जुन अनकन्सियस एक्सपिरियन्स हुन्छ नि जुन उहाँले फिल गर्नुभयो सायद त्यो चाहिँ अब त्यही वार भिक्टिम्सहरू बाहेक छ अरूले खासै फिल गर्न सक्दैन होला एउटा थोक अर्को थोक थियो जुन थोक चाहिँ म भनिदिन्छु होइन अब पछि कुनै दिन त्यो व्यक्तिहरू आउँदाखेरि त्यो व्यक्ति जो आउनुहुन्छ उहाँले आउँदाखेरि पनि डिटेलमा भन्नुहुन्छ होला एउटा डाक्टर साहब आउनुभयो अरे कि होइन अनि त्यसपछि अनि यसरी गरेर अनि चाहिँ म तँलाई जे गरेँ नि बचाउँछु भाइ हिम्मत राख म जे गरेँ नि बचाउँछु भनेर कि होइन उसले सेमी कन्सियसनेसमा मात्र उसले त्यो डाक्टर साहबको अनुहार हेरेको छ अरे कि होइन तर उसलाई भेट्नु मन छ अरे अब अहिले ठिक भइरहेको क्रममा अहिले त अब ठिक भइसक्यो नि त होइन को भनेर याद छैन अरे कि सेमी सिन मात्र याद छ अरे कि होइन हाफ कन्सियसनेसमा भेटायो हो नि त होइन त्यो ब्लड लसको बेलामा सो आवाज याद छ अरे अनुहार पनि अलिअलि याद छ तर हो कि होइन भनेर कि होइन अनि काश त्यो डाक्टर साहबलाई चाहिँ मैले भेट्न सकु जसले चाहिँ मलाई त्यतिखेर त्यो 2 लाइनको हिम्मत हो नि त त्यो 2 लाइनमा चाहिँ त्यही त मैले भने नि मैले जहाँसम्म सुनेअनुसार के भन्छ भन्दाखेरि संसारमा क्यान्सरको दबाईमा तिमीले लिँदाखेरि 50% देयर इज अ चान्स अफ यु नट गेटिङ एक्चुअल मेडिसिन र कि इट कुड बी अ ग्लुकोज अर वाट एभर प्लेसिबो होइन तर रिसर्च अनुसार चाहिँ त्यो ग्लुकोज जति धेरै खाएको मान्छे त्यो सबै बाँचेको छ र कि प्राय भनेको चाहिँ मनोविज्ञान मनोबल पनि त द्याट्स इट्स भेरी इम्पोर्टेन्ट नि त होइन र हामीलाई पनि एभ्री टाइम किनभने लाइफमा पास थोरै हुने हो फेल धेरै हुने हो कि सो पास मात्रै भइराख्यो भने त अर्थ लागेन नि त यु विल नट लर्न यर लाइफ कम्प्लिटली अनि मलाई त्यो कुरा पनि अचम्म लाग्छ समटाइम्स आई कन्भिन्स माइ सेल्फ टेलिङ लाइक इफ यु डोन्ट फेल हाउ वुड यु लर्न होइन अनि फेरि म पास हुने बित्तिकै पनि त्यो पास भ्यालिड हो कि होइन मलाई पनि इभन आई डोन्ट नो अबाउट द्याट के मेबी देयर इज मोर टु लर्न होइन सो स्टेप बाई स्टेप कन्सियसली इफ यु पे एटेन्सन टु द लाइफ द्याट युर लिभिङ इन द डेली बेसिस एन्ड you learn a lot from your mistakes more than the past theory in your life, you know. I think that will actually open up the conscious understanding which you can understand with no book or with no experience. I think it is something like what the Bible भने जस्तो for a moment भने जस्तो एउटा मान्छेलाई विश्वास गरेँ कि मैले होइन दाइ एक्जाम्पल दाइलाई रिसेन्ट लर्निङ होइन एउटा मान्छेलाई मैले विश्वास गरेर मेरो सामान चाहिँ देशको एउटा कुनाबाट अर्को कुनासम्म ल्याइदियोस् भन्ने मैले विश्वास गरेँ भर्खर चिने मान्छेलाई संसार सबै त केमा टिकाएको छ विश्वासमा टिकायो नि त भर्खर चिने मान्छे ओके राम्रै जस्तो लाग्यो हामी त यसो हेरेर बोलेर नै त अनुमान लाउने हो नि त मान्छे कस्तो छ भनेर होइन ओके ल ठिक छ र यहाँबाट यहाँसम्म पुर्याइदिनुहोस् तपाईँलाई म पहिल्यै पैसा दिइदिन्छु बेचारा पहिल्यै पैसा लिनुहोस् बरु होइन राम्रोसँग चाहिँ पुर्याइदिनुहोस् है त्यो मान्छेले ल्याइ त दियो तर उसले त्यहाँ बिचमा अलिकति गद्दारी गर्यो उसले अलिकति त्यहाँ छेडखानी गर्यो अब आइसकेपछि अब जब मैले थाहा पाएँ कि उसले अलिकति छेडखानी गरेछ मैले उसलाई भने नगर्नुपर्ने तपाईँले यस्तो तपाईँलाई विश्वास गरेर मैले तपाईँको हातमा पठाएको थिएँ भनेर होइन
उसले केही समयपछि मसँग माफी त माग्यो तर यदि मैले उसलाई आधा मात्र पैसा दिएको भए र आधा काम भइसकेपछि पैसा दिएको भए उसले त्यो पैसाको लोभले गर्दा पनि उसले छेडखानी गर्दैन थियो होला या सामान आउँथेन 50-50 जतातिरबाट हेर्दाखेरि पनि म त्यसैमा आउँदै थिएँ जतातिरबाट हेर्दाखेरि पनि त्यो सुपारी आधाको आधा नै हुने रहेछ जसरी जे गरे पनि होइन त तर त्यसको त्यो होल बेसिस चाहिँ त्यसको त्यो भनौँ न त्यसको धरातल चाहिँ विश्वास पनि आई थिङ्क त्यो पनि सिचुएसनले क्रिएट गर्ने कुरा हो क्या यु वान्ट टु ट्रस्ट अ पर्सन बिकज यु डोन्ट ह्याभ एनी अदर अप्सन तिमी आफै गएर ल्याउनु पनि सक्थ्यौ नि त इफ द्याट वाज द इस्यु द्याट वाज द केस तर त्यो सामान फर एक्जाम्पल कोहिनुरको हिरा थियो यु विल नेभर ट्रस्ट एनीबडी इभन द पर्सन हु इज क्यारिङ द्याट थिङ डजन्ट नो डजन्ट ह्याभ एनी स्विट आइडिया अबाउट वाट हि इज क्यारिङ होइन you will still not believe the person and you'll go and do it yourself. And so that is the price you paid for your laziness. That could be the analysis. So जसरी भए पनि औँला चाहिँ चारवटा औँला चाहिँ आफूतिरै फर्काउनु पर्यो होइन यस्तो गरे पनि यतातिर चाहिँ चारवटा फर्काउनै पर्यो होइन त अब मेबी त्यो पर्सनको सिचुएसनले पनि फरक पार्यो नि त होइन मेबी हि वाज इन द सिचुएसन द्याट हि हेज टु डु वाट हि डिड जे गरे पनि सो इट डिपेन्ड्स आई थिङ्क संसार फटा चोर र चिटर्सहरूले भरेका छन् तिमी छान तिमीलाई सबसे तिमीलाई कुन चाहिँमा भरोसा लाग्छ तिमी आफ्नो चाहिँ छान म चाहिँ के भन्छु भन्दा संसार फटा चिटरहरूसँग भरिएको भन्दाखेरि पनि संसार चाहिँ मोर डिपेन्डेन्सीमा चाहिँ ढल्किएको छ क्या होइन हामीलाई चाहिँ आई थिङ्क इट्स द सेम रेस्टुरेन्ट द्याट यु गो इन नेपाल एन्ड द सेम रेस्टुरेन्ट यु गो आउटसाइड अफ नेपाल इज कम्प्लिटली डिफ्रेन्ट इन प्रोसेसिङै डिफ्रेन्ट छ विदेशमा गएर तिमी त्यही लाइनमा उभिएर काउन्टरमा पैसा तिरेर खाना आफै लिएर आएर खाएर त्यसलाई लगेर डस्टबिनमा फ्याल्दाखेरि यु फिल प्राउड अफ डुइङ द्याट इफ यु हेभ टु द सेम थिङ इन नेपाल यु सी लाइक वाट आइ एम पेइङ आई निड टु गेट द होल सर्भिस भन्ने जस्तो कुरा पनि हुन्छ होइन एउटा अस्ति म एउटा देश गएको थिएँ कि त होइन त्यो मलाई एउटा सकिङ कुरा भने कि होइन इन्स्टेन्टली कि जाने बित्तिकै मेरो गाइडले एक थोक भनेपछि म हाँसेँ कि म मुसुक्क हाँसेँ होइन म पनि साला कस्तो रहेछु भन्ने भयो कि मलाई होइन गल्ती ममा छ देश पुगेँ अनि त्यसपछि मलाई उता गएर खानु नि त तपाईँ खाँदै गर्नु म आउँदै गर्छु भनेर चाहिँ मेरो गाइडले मलाई भनिन् होइन मैले हुन्छ भने मैले सट्ट बाटो क्रस गर्न खोजेँ उहाँले मलाई रोकिन् यहाँ जेब्रा क्रसिङमा मात्र बाटो काटिन्छ भनेर भनिन् पेलिन् उहाँले मलाई भवन त यसो सोचेँ हो त है मेरोमा पनि त जेब्रा क्रसिङमै त काट्ने हो नि होइन गाडी आए पनि नआए पनि युनिभर्सल ल नै भयो नि जेब्रा क्रसिङ मैले गाडी देखिनँ मैले चट्ट काट्न खोजेँ उहाँले रोकेर मलाई उता जेब्रा क्रसिङ छ त ए अँ त है सो कहिलेकाहीँ चेक एन्ड ब्यालेन्स चाहिँ जस्तो सुकै मै हुँ भन्ने व्यक्तिलाई पनि चाहिन्छ अनि फेरि त्यो कस्तो भन्दाखेरि आई थिङ्क जेब्रा क्रसिङबाट बाटो काट्नु या गाडी कुदाएको बेलामा जेब्रा क्रसिङमा मान्छे हिँडिरहेको छ भने रोकिदिनु होइन त्यो चाहिँ इट्स मोर बिङ अ ह्युमन जङ्गल रुल्स भन्दाखेरि बाहिर बसे त्यही भएर मान्छे भए हो नि त अनि इफ वी क्यान्ट एडप्ट मलाई त्यही कुरो अचम्म लाग्छ जस्तो ट्राफिकले रोकेर सिट बेल्ट लगा भनिदिनु पर्छ नि त होइन मैले गाडी कुदाउँदा मैले सिट बेल्ट लगाएर ट्राफिक बाँच्ने होइन नि त म बाँच्ने हो नि त अनि मेरो जिन्दगीको के अरे एटेन्सन चाहिँ अरू कसैले लिइदिइरहेछन् कि ट्राफिकले त्यो के अरे यहाँ पार्क नगर भनिदिनु पर्ने सिट बेल्ट लगा भनिदिनु पर्ने होइन हिवारले स्पिड अप नगर भनिदिनु पर्ने स्पिड अप क्यामेरा राखिदिनु पर्ने होइन अनि त्यस पछाडि हाम्रै कम्प्लेन चाहिँ ऊमाथि बढी भइदिनु पर्ने होइन जबकि उसले आफ्नो लागि चाहिँ गरे होइन फेरि गरेको चाहिँ मेरै लागि नै हो फेरि आजकल मैले पुलिस देखेँ भने नि अर्पण दाइ होइन त्यो बाटोमा कि यो कतातिर रोक्दाखेरि अस्ति म इस्ट वेस्ट नेपाल टुर गएको थिएँ अनि नेपाल टुर जाँदाखेरि यसो बाटो हराउँछ इन्टरनेट चलाइ हुँदैन अनि ट्राफिक दाइले ट्राफिक दाइ कताबाट हो यो भन्दाखेरि अनि त्यसपछि 99.9%ले मलाई मजाले गसो गरेर हातसाथ मिलाएर कतिले त चिनेरै होइन अनि त्यसपछि मजाले टाइम दिनुभएको छ
मैले लास्टमा चाहिँ अनि तपाईँ निस्किनु भयो होइन तपाईँहरू ब्याक आउनु भएको छ एकदम खुसी लागेको छ भन्दाखेरि नहाँसेको भएछ म कोही पनि छैन ल मुसुक्क भए पनि थ्याङ्क यू त्यो अलिकति भए पनि ट्राफिक अथवा हाम्रो प्रहरी जो भए पनि त्यति भनेर पनि तपाईँहरू आउनुभएको मलाई खुसी लागेको छ होइन हामी एकदम खुसी छौँ है होइन ल सर बेस्ट अफ लक भनेर हात मिलाएपछि बेस्ट अफ लक फर्काउनुहुन्छ कि उहाँले बेस्ट अफ लक सर राम्रो शुभ दिन तपाईँलाई होइन त्यति एउटा मात्र हामीले पुलिसमा भन्दा पनि पुलिस खुसी हुन्छ नि आफूलाई पनि फिल गुड फ्याक्टर आउँदो रहेछ आफूलाई पनि है फेरि हो बच्चामा कति चाहिँ इफ यु सी अ भेरी इनोसेन्ट चाइल्ड होइन 9 वर्ष 10 वर्षको सानो सानो बच्चाहरू गयो भने पुलिस ट्राफिक देख्ने यस्तो गरिहाल्छ कि उसलाई जरुरी छैन नि त गर्नुलाई आई थिङ्क दे लाइक टु डु इट हजुरले पनि गर्नुभएको थियो सानो हुँदाखेरि मैले पनि गरेको थिएँ एक दुईपल्ट होइन आई स्टिल रिमेम्बर तर मैले भनेको हो त्यही भनेको कि आई थिङ्क मोर कन्सियसली इफ वी रियली निड टु पे एटेन्सन टु द थिङ्स द्याट वी डु वेदर यु लाइक इट यु डोन्ट लाइक इट कि बिकज द्याट इज द ओन्ली अप्सन टु गेट आउट अफ अहिलेको टाइममा त मान्छे धेरै डिप्रेस छ धेरै किसिमको मेन्टल एन्जाइटिजहरू भएको छ डिसअर्डर्सहरू छ भेरी फ्रजाइल छन् अहिलेको बच्चा बच्चीहरू इभन आई हेभ अ सन हु इज 13 नाउ होइन अनि उनीहरूको कुरा सुन्दाखेरि हेर्दाखेरि अनि आई फिल लाइक दे आर लाइक एलियन टु मी कि किनभने हामी त्यसरी हुर्किनौँ नि त हाम्रो प्याटर्न फरक थियो त्यो सँगसँगै मात्रै होइन जस्तो सिनेमामा जस्तो के अरे स्टोरीको टाइम होइन टाइमभित्रको अनि ठाउँ होइन सबै कुरो मिलिसकेपछि बिलिभेबल हुन्छ नि त अनि त्यस्तै हामी जन्मिँदाखेरि हुर्किँदाखेरि पनि इन्टरनेट थिएन फोन थिएन केही खालको त्यो कन्सियस कुराहरूलाई पनि त्यो धेरै हिसाबले हेर्ने पनि थिएन अनि त्यो हिसाबले हुर्किँदाखेरि त्यतिखेर लात खानु पनि स्वाभाविक नै थियो नर्मल थियो होइन साथी केटा र केटा अङ्गला मारेर हिँड्नु पनि नर्मल थियो हात पक्रेर हिँड्नु पनि नर्मल थियो त्यहाँ कुनै पनि कन्सियस छेडखानी केही भएको थिएन क्या त्यहाँ अवेरनेस थिएन क्या अनि त्यही भएर सडन अवेरनेस इज गुड तर सबै कुरो डिटेलिङमा जान्नु पनि जरुरी छैन इफ आई नो माई लाइफ इन एन्ड आउट नाउ होइन वाट्स द फन अफ लिभिङ दिस लाइफ के देयर इज नथिङ एल्स टु लर्न अबाउट तिमीले सबै कुरो थाहा भइसकेपछि त्यो कुरो जस्तो आई बिलिभ इन एस्ट्रोलोजी मैले औँठी लगाएको छ यो आई फलो द सर्टन थिङ्स होइन बिकज इट्स मोर इन्ट्रेस्टिङ फर मी बिकज लाइक आई वान्ट टु नो द्याट मलाई थाहा पनि छ क्या आई विल नेभर एबल टु बी नो टु बी देयर के अरे त्यो पर्टिकुलर मोमेन्टलाई मैले कन्सियसली चाहिँ त्यो कुरो देखेको त हुँदिनँ या भोगेकै हुँदैन अन्टिल आई रिच देयर होइन अनि त्यसपछि मेरो एक्सपेक्टेसनभन्दा फरक भइदियो भने oh shit this is other way पनि रहेछ भन्ने फिल हुन्छ होइन अनि त्यसपछि हुँदै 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 यु लिभ यर लाइफ होइन अनि त्यो पनि एउटा पाटो छ जसलाई चाहिँ हामीले कन्सियसली फिल गर्नुपर्छ जस्तो लाग्छ अपार्ट फ्रम बिजी बिङ अ रिच पर्सन अर वाट एभर इट इज पैसाले खुसी ल्याउँछ भन्छन् दाइ खै मसँग त पैसा छैन I really don't know. मलाई पनि I'm the very wrong person to ask. I know, commentary. You've played rich characters? I have. मनमा के भन्ने धनी क्यारेक्टर खेल्दाखेरि झुट त बोल्नु पऱ्यो नि त आफूसँग To be honest, I don't know actually how millionaires or billionaires think or behave. That's out of my question, होइन But I have seen wannabes and I picked them and I played them. त्यो चाहिँ मैले गरेको छु फिल्ममा चाहिँ बिकज बिङ अ रियल बिलियनियर एन्ड वान बी इज डिफ्रेन्ट थिङ नि त त्यो चाहिँ मोरल नै फरक भइहाल्छ नि अनि दिज आर भेरी फेसिनेटिङ मोमेन्ट्स हुन्छ क्या सिनेमामा पनि समटाइम्स वेन यु वर्क सर्टन क्यारेक्टर्स त्यतिखेर चाहिँ अब एक्चुली आई डोन्ट नो वाट दिस गाई इज होइन तर at least I can come very close to the character that I've been given. Maybe one of these are the best options. मलाई चाहिँ त्यस्तो लाग्छ पुलिसको क्यारेक्टर ल वान बाई वान पिस बाई पिस जाउँ है चाहिँ पुलिसको क्यारेक्टर के होइन त्यो जुन पोर्ट्रे गरे हुन्छ नि सिनेमामा होइन मैले रियल पुलिस भेट्दाखेरि अर्कै हुन्छ नि अभियसली
होइन त सिनेमामा हामीले लार्जर देन लाइफ बनाउँछौँ जस्तै फर इक्जाम्पल आइकनिक पुलिसको क्यारेक्टर गरौँ न हाम्रै साउथ इस्ट एसियाको सिङ्गम चाहिँ दिस इज नट अ पुलिस क्यारेक्टर हिरो इज नट इभन अ हिरो सिङ्गम चाहिँ इट्स अ भोइस अफ अ सप्रेस्ड इमोसन अफ द मास द्याट वान्ट्स टु कम आउट होइन अनि उसले चाहिँ त्यो सबै जनताको जति पनि दुःख पीडालाई जोडेर उसले एउटा थेनस बनायो क्या होइन सो एभ्री भिलेन इज अ थेनस तर डिफ्रेन्ट तिमीले भन्यो नि हजुर रियल पुलिस त त्यस्तो देखिँदैन सिनेमामा जस्तो नर्मल हामी जस्तै व्यक्ति त हो किन देखिँदैन भन्दाखेरि अब द्याट सो मेनी फ्याक्टर्स नि त हामीले हेर्ने सिनेमामा हेर्ने पुलिस मात्रै हो क्या इज नट अ पर्सनालिटी इज अ डेजिग्नेटेड सर्भिसम्यान हो क्या बट वेन यु मिट अ रियल पुलिसम्यान देन ही कुड बी अ लियो स्कोर्पियो लिब्रा त्यो फ्याक्टर्सहरू पनि हुन्छ प्लस अब उसको ब्रोडअप कहाँ भएको थियो वाट काइन्ड अफ एजुकेसन ही ह्याड अनि उहाँ कुन तापको मान्छे हो त्यो सबै कुराबाट व्यक्तित्व बन्छ नि त देन यु लुकिङ एट अ पर्सन नट अ पुलिस के when you go to the police station you look at the person you don't look at the police personality okay? When you look at the cinema police you look at the police person okay? Not the personality त्यही भएर त difference is so drastic when you don't know how to play the character okay? हामी त्यतिकै अन्धाधुन्ध टिप्छौँ नि त होइन जस्तो पानीपुरीवाला पानीपुरीवाला द्याट इज द क्यारेक्टर नि त पानीपुरीवाला होइन गो एन्ड टक टु द्याट पर्सन हि इज नट पानीपुरीवाला नि त माइट बी डिफ्रेन्ट पर्सन कम्प्लिटली डिफ्रेन्ट पर्सन उसको जब चाहिँ त्यो भयो नि त होइन सो इन द नेम अफ क्यारेक्टर वी पिक अप द जब के हाम्रो गल्ती चाहिँ त्यहाँ हुन्छ क्या प्रायः अनि I think this is what you're supposed to learn from the film school or whatever it is. I don't know. And this, मैले पनि अब when I was in film school, मेरो पनि सोच फरक थियो कि एउटा इम्प्रोभाइजेसन हामीलाई पढाएको थियो. This is the scene from the movie called Scent of a Woman भन्ने Al Pacinoको. He plays a retired major guy who is blind, you know. Visually impaired, देख्न सक्दैन उनले. उसको त एकदम पपुलर हु हाउ भन्ने. There is one scene in the film जहाँ चाहिँ उसले एउटा 17-18 वर्षको फुच्चेलाई चाहिँ कलेज पढिरहेको फुच्चेलाई चाहिँ उसको हेल्पर राखेको हुन्छ क्या. त्यो सिनेमामा दुईवटा कुरो मलाई अचम्म लागेको थियो क्या. एउटा ऊ बाटोमा हिँड्दै गर्दाखेरि केटाले उसको हात पक्रिन्छ क्या अनि त्यसले एकदम रिसाएर फ्याल्छ क्या. त अन्धा हो कि म अन्धा हो हुन्छ होइन. त अन्धा भने त्यसो मैले त्यो हात पक्रिनु पनि मेरो हात किन तैँले पढायो हुन्छ. उल्टा रोल रिभर्सल हुनुपर्ने थियो. त्यो एउटा कन्सियस अन्डरस्ट्यान्डिङ भयो नि त त्यो चाहिँ. अनि अर्को चाहिँ उसले कोठामा बसेर मेजरले गन हालेर टाउकोमा राखेर पड्काउनु लाग्यो भन्दाखेरि फुच्चे आउँछ क्या. अनि त्यो एनालाइसिस चाहिँ हामीले फिल्म स्कुलमा पढाएको थियौँ क्या. अनि भन्दाखेरि चाहिँ मैले तलब दिएर राखेको केटा त्यो पनि 18 वर्षको अन्डर एज्ड फुच्चे मेजर त्यो पनि रिसा होइन त्यसले कुन आधारमा चाहिँ रोक्छ क्या त्यसलाई मर्नबाट. दिस इज द सिन होइन. इट्स अ ब्युटिफुल सिन. उसले पुरै बन्दुकलाई सबै खोल्या हुन्छ फेरि बन्दुक छोड्छ होइन. सो यसको साइकोलोजिकल पर्सपेक्टिभ के अरे पढ्नु पर्दाखेरि चाहिँ होइन के अरे See, I hooked. Al Pacino is Al Pacino. There's going to be nobody like Al Pacino. Never in my lifetime. Never in your lifetime. I'm दुईटैको भाषा बोल्दैछु मैले होइन त. There's only one Al Pacino. There's only one Al Pacino. There's only one Robert De Niro. There's only one Marlon Brando. होइन. I said there's only one Amitabh Bachchan. त्यो क्यारेक्टर जस्तो सबैलाई मलाई डिस्पाइट बलिउडमै हेऱ्यो भने पनि आई लाइक शत्रुघ्न सिन्हा मोर देन एनीबडी इन बलिउड. शत्रुघ्न सिन्हा बिकज लाइक इफ यु वाच उसको पहिलाको फिल्महरू होइन ही हेज नेभर पोर्ट्रेड हिरो के. ही हेज अलवेज बिन अ क्यारेक्टर. अलवेज बिन अ क्यारेक्टर. अनि उसले
बलिउडमा धेरैवटा एक्टर्सहरू छ जो चाहिँ सिन्समा हार्छ पनि के, किनभने त्यो थ्योरी चाहिँ बलिउड अरू धेरैवटा इन्डस्ट्रीमा चाहिँ गाह्रो छ क्या, जहाँ हिरो हार्नलाई क्या। हिरो हार्ने भनेको फाइटिङमा मात्रै होइन कि मोरल्ली हार्नलाई पनि कि। एक्जाम्पल दिनु त मलाई एउटा। जस्तो फर एक्जाम्पल लाइक सो दुईजना हिरो छ एन्ड यु हेभ द पोइन्ट टु मेक के होइन। अनि कतिपल्ट सिनहरू कस्तो हुन्छ भन्दाखेरि मैले तिम्रो कुरा बुझेँ, आई से आई गिभ अप अर वाट एभर इट इज, ओके एटलिस्ट आई से आई अन्डरस्ट्यान्ड होइन। कतिवटा इन्डस्ट्रीमा कतिवटा सडन न्युज हुँदा त्यो कुरा पनि गाह्रो हुन्छ कि। अहिले प्री भनिदिइसके हुन्छ कि म यो गर्दै गर्दिनँ भनेर, यो चाहिँ म गर्न सक्दिनँ बिकज दिस इज बिलो माई क्यारेक्टर भन्ने कुराहरू पनि आउँछ नि त। अनि त्यही भएर दे आर सर्टन एक्टर्स इन बलिउडमा पनि जो हु हेज डन द्याट थिङ्स कि। सो कसैले चाहिँ भन्छ कि म पिटाइ खाँदिनँ, त्यो त अब म मुखमा खाँदिनँ ल, एक पञ्च मोस्ट कमनै हो त्यो त अहिलेको लागि होइन। म मुखमा खान्न, मुखमा होइन के काहीँ पनि आई डोन्ट फल, यु डोन्ट हिट मी भन्ने कुराहरू पनि छ। इफ यु हिट मी आई हिट यु 5 times भन्ने कुराहरू पनि साउथ इन्डियाबाट या आई डोन्ट नो बलिउडबाट पिक गरेको कुराहरू होला धेरै होइन। नेपालमा पनि त्यो हुन्छ भन्ने सुन्छु बेला बखतमा, तर म त अब भिलेन हो। आई हेभ टु समबडी हेज टु बी द शिट अफ मी, नो म्याटर वाट होइन। आम मोरली रेडी छु कि ओके गो अन, डु यु वान्ट टु फल दिस साइड कि यता साइड लड्नु कि हाउ डु यु वान्ट मी टु फल भन्ने जस्तो कुराहरू आउँछ होइन। बिकज आइ एम अलरेडी मेन्टली रेडी। अनि आजकल त सिनेमा पिटा खाँदा आई फाइन्ड इट भेरी फनी, इट इज भेरी फन फर मी इन अ वे। What's the hard thing about पिटाइ खाना अथवा भिलेन खेल्नलाई? सबसे गाह्रो कुरा के हो एज अ भिलेन? See, villain, anti-hero. Villain is not a character. Amrish Puri? No, he's not a character. Villain is not a character. Mad Dog? Yes. Villain is the actual suppressed version of the unconscious mind that you carry within yourself. You always want to be a hero, okay? And you get dominated, you get frustrated, you get everything. होइन। अनि तिमीले त्यो कुराबाट बुझेर जन्मेको एउटा हुन्छ नि। अनि भिलेन पनि फेरि आइम नट टकिङ अबाउट गुन्डा है, फेरि गुन्डा भिलेन भने गुन्डा अर्कै भयो, दोज आर द क्यारेक्टर्स। villain is the very consciously developed mind. Okay, so भनौँ न अमरीश पुरी भिलेन भए हैन, अनि त्यसपछि हैन अमरीश पुरी के भए भिलेन, गुन्डा भए कति मुभीहरुमा अमरीश पुरीलाई नै त्यस्तो भन्नु हो जाए। मार्लन ब्रान्डो चाहिँ भिलेन भए। जस्तै एउटा हिन्दी फिल्म थियो नि जहाँ चाहिँ के रे यस्तो यो शक्तिमान शान हैन, एउटा जमानाको एउटा हिन्दी फिल्म थियो कि हैन, हजुरले तक्लु भएको हैन, शान नै हो हैन। के मुभी थियो त्यो? शान हो मुभी नामै, अमिताभ बच्चन। मुभीको नामै शान। हामी बच्चा हुँदाखेरि आएको थियो कि यसको त्यो हो र भने यसको क्लोजिङमा चाहिँ पुरै त्यो लायन्स शार्कहरू हुन्छ के हुन्छ, यही त हो नि है मुभी। साँच्ची यो बच्चामा हेरेको याद छ मलाई हैन। ओ यिनको के पो थियो यिनको नाम, पछाडि ब्याकग्राउन्डमा साकाल, अनि त्यहाँ तल शार्कहरू भोकोमा फालिदिन्छ क्या अमिताभ बच्चनलाई, फाल्न खोज्छ कि के हुन्छ, त्यहाँनिर मगरमछ हुन्छ, मगरमछ त्यसमा हाल्यो भने चाहिँ मगरमछले खान्छ। यो मुभी हेरिसकेपछि म 2 दिन सुतेको थिएन क्या, मलाई डर लागेर। हो त त्यो जमानाको प्रोडक्सन। सो मेरो पोइन्ट चाहिँ त्यही हो। एनीवे सरी, मैले भन्नु खोजेको चाहिँ कस्तो भन्दाखेरि villain is not a character क्या। Shakal is a villain. Shakal is a villain because he carries the outburst of the society के। कस्तो हुन्छ भने फर इक्जाम्पल इफ यु टेक के अरे जोकरको, ब्याटम्यानको जोकर, हेथ लेजरवाला जोकरको के अरे भने, या यही जोकर वकिङ फिनिक्स जोकर नै तिमीले हेऱ्यौ भने पनि होइन, हि इज नट अ डिप्रेस्ड पर्सनालिटी के। ही हेज टर्न आउट टु बी अ विलेन बिकज अफ द सिचुएसन के, बट ही अन्डरस्ट्यान्ड थिङ्स भेरी वेल। उसलाई हिरोको पर्सपेक्टिभ पनि थाहा छ, सबै थोक थाहा छ। एन्ड ही ह्याड लर्न्ड one lesson in his life is like, I got to live my life for myself. Don't give a fuck about what other people are going to do or saying things. It's my life. I need to pay attention to my things, my needs, my theories. That's why villain is villain. He don't have to sacrifice his life for the purpose of something else.
सो आई विल लिभ लाइफ अकर्डिङ टु माई रुल्स होइन एन्ड आई क्रिएट द रुल्स एज आई गो अलङ म अगाडि बढ्दै गइरहेको बेलामा म त्यही अनुसारको चाहिँ रुल्स रेगुलेसन्स बनाउँछु एन्ड द्याट हेज त्यो कुरा चाहिँ तिम्रो अपब्रिङ्गिङको टाइममा भएको इन्सिडेन्टले सोसाइटीको प्रेसरले सबै कुरोले बनाउँदा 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 बनिएको एउटा कठोर मान्छे व्यक्तित्व हो क्या तर साइकोलोजिकली भइसक्यो मान्छे पनि त हुनसक्छ नि तिनीहरू त फेरि अब दे बिलङ टु अ डिफ्रेन्ट क्याटेगोरी तिनीहरू त लुनेटिक भइहाल्यो नि होइन हामीले जस्तै हजुरले एउटा क्यारेक्टर लेख्दाखेरि सपोज यु राइटिङ अ क्यारेक्टर नट प्लेइङ अ क्यारेक्टर यु राइटिङ अ क्यारेक्टर होइन मेबी युल डिरेक्ट इट हजुरले डिरेक्सन पनि त्यो गर्नुहुन्छ होला सपोज होइन लेख्दा लेख्दै काश मैले यो डिरेक्ट आफै गरेँ भने भनेर होइन हजुरले एउटा हिरो लेख्दाखेरि र एउटा गुन्डा होइन है फेरि भिलेन लेख्दाखेरि होइन त्यो भिलेनको दिमागमा चाहिँ कस्तो खाले समस्याहरू छन् त कि समस्यै नभए त भिलेन हुँदैन होला के हुन्छ समस्या बढी भएको चाहिँ भिलेन हो नि होइन त सो उसकोमा चाहिँ कति किसिमको डिसअर्डर्सहरू पनि त हुन सक्ला नि सक्छ अनि त्यो त कमन भयो होइन त्यो चाहिँ साइकोलोजिकल आउट ब्यालेन्सतिर गयो फर इक्जाम्पल तिमीले भने जस्तो इक्जाम्पलमा हेर वेन आई राइट अ हिरो होइन उसमा चाहिँ म अलरेडी के लेख्नु पऱ्यो भन्दाखेरि मेरो आमा मेरो देश सबैभन्दा ठुलो म होइन मेरो बहिनीको लागि म ज्यान दिन सक्छु होइन मेरो साथीभाइको लागि म सेक्रिफाइस गर्न सक्छु ल ल ल ल सबै अरूको लागि हुन्छ कि फर क्विन एन्ड कन्ट्री 007 अरूको लागि हुन्छ कि आफ्नो लागि हुँदैन कि आफूलाई केही पनि हुँदैन भिलेन चाहिँ के भन्छ भन्दाखेरि यसले मलाई के देखेर यसको लागि म गर्ने मेरो लागि गर्छु म यसले मलाई परेको बेलामा यसले हेलेको थिएँ र म यसलाई हेर्दिनँ म आफूलाई हेर्छु मलाई गाह्रो भएको ठाउँमा म अँधेरो भएको ठाउँमा म डिप्रेस भएर हस्पिटलाइज भएको ठाउँमा मलाई कसले काउन्सिलिङ गरेको थियो यसले गरेको थिएन म गर्दिनँ यसको लागि म आफ्नो लागि बाँच्छु किनभने सबैजना स्वार्थी रहेछ सो आई हेभ लर्न्ड अ लेसन इन माई लाइफ आई डोन्ट गिभ अ Shit, mother villain पो क्या हो डर लाग्यो ममा त दुइटै छ त हो त्यसो भए त हुन्छ which one is gonna overpower you by the time you get there shit man you made me a villain then हैन एकछिन हैन for mother and motherland हैन मातृभूमि मातृभूमि हैन आमा र मातृभूमिको लागि भने त्यो त छ फेरि कन्सियसली पनि हुनु पऱ्यो नि त कुराहरू होइन त्यही त भन्दैछु त जस्तो अब के अरे म कुनै रेभोल्युसनको लागि निस्किएँ देशको मायामा होइन त्यो एउटा माया भयो क्या होइन अब त्यो मायालाई मैले अपर्च्युनिटीमा परिणत गर्नु त हिरो वर्क भएन कि that becomes you now क्या वर्क त्यो आफ्नो क्यारेक्टर निस्क्यो अब तिम्रो भित्रको भिलेन चाहिँ अब एज अ हिरो पोर्ट्रे गर्नु खोजिरहेछ कि सो ओके सो सिम्पल टर्म्समा भन्नु है त यसलाई आज अहिलेको धारमा हट टपिकमा जाउँ होइन हट टपिकमा लगौँ है त एक जमानामा ढुङ्गा हान्दाखेरि सडकमा ढुङ्गा हान्दाखेरि हिरो मैले गएर ढुङ्गा हाने मैले सप्रेसर्सहरूलाई गएर सकाउनको लागि चाहिँ म लडेँ म जुधेँ म उठेँ होइन म आफ्नो घर परिवार देशको लागि म उठेँ लडेँ होइन मैले आफ्नो जिउ आफ्नो के भन्छ आत्मा सबै थोक मैले गए जाओस् होइन म लडेँ कट्टु 25 years लेटर होइन 25 वर्षपछि अब मसँग यसो आरामको लागि घर छ 4-5वटा गाडी छन् होइन घरभरि पैसा छन् होइन विदेशका अकाउन्टमा नि पैसा छन् मैले अब सबै थोक जोडेँ अब के भयो त म अब तिमी मान्छे भयो स्वार्थी भयो जे रियल क्यारेक्टर हो मान्छेको तिमी त्यो भयो अब तिमी देशप्रेमी पनि भएनौ तिमी मन्त्री पनि भएनौ तिमी रेबल पनि भएनौ कि अघि तिमीले भनेको चाहिँ 25 वर्ष अगाडि मैले ढुङ्गा बाटोमा हाने किनभने मैले के लाग्यो भन्दाखेरि देशको लागि मैले आवाज नउठाए कसले उठाउँछ त हामी जस्तोले आवाज नउठाए कसले उठाउँछ त देशको विकास या देशको कुनै पनि कुराहरूलाई लिएर हामी कन्सियस भएन भने को हुन्छ त मैले 25 वर्ष अगाडि उठेर ढुङ्गा हाने देशलाई एउटा सर्टन त्यो दानवबाट बचाएर मानवको हातमा राखिदिए 25 वर्ष पछाडि म सेम सिचुएसन आयो म ढुङ्गा हान्नु गइनँ किन
जसलाई मानव सम्झे होइन त्यो दानव मेरो 25 वर्ष अगाडि हानेको ढुङ्गा त मैले झुर कामको लागि हानेहरू छु भन्ने बनाइदिएँ क्या होइन अब म गुन्डा या नराम्रो मान्छे भइनँ क्या म भिलेन किन भयो थाहा छ बिकज आई अन्डरस्ट्यान्ड थिङ्स भेरी वेल क्या इट डजन्ट गोइङ टु मेक एनी डिफरेन्स अब पनि आई माइट डाई इन द सिचुएसन बट नो बडी गिभ्स अ शिट अबाउट द्याट विच अहिले भइरहेछ तर अर्पण दाइ एक हिसाबले भन्दाखेरि फेरि कट टु 25 इयर्स लेटर होइन 25 वर्षपछि अर्कै जेनेरेसन फेरि त्यो भइदियो नि त एन्ड त्यो त टाइम हो नि त अघि हामीले के अरे उसको थ्योरी जस्तो हो कि ट्रु डिटेक्टिभलीमा म्याथ्यु म्याकोनीले भनेको डायलग जस्तै हो टाइम क्रिएटेड डेथ सो द्याट इट क्यान क्लेम द प्रेजेन्स अफ टाइम बिना डेथ टाइमको केही भ्याल्यु छैन नि त इफ यु डोन्ट डाई यु डोन्ट काउन्ट यर बर्थडे तिमी किन काउन्ट गर्छौ भन्दा बिकज इट्स गन गो इन So I'll give you an example. We'll both live, होइन you haven't hit 50 yet, होइन I haven't hit 40 yet, हामी दुईजना बाँच्छौँ होइन त 25 years laterको लागि है फेरि यो कट टु 25 years later है त एक्ज्याक्टली 25 वर्ष अगाडि अलिकति तान्तुन 25 वर्ष अगाडि नामै लिएर भनिदिन्छु गगन थापाले ढुङ्गा हान्यो आज गगन थापा प्रधानमन्त्री बन्ने लाइनतिर छन् एक्जाम्पल होइन मोस्ट प्रब्लम होइन कट टु 25 years later जो भाइहरू आज गोली खाछन् उनीहरू भाइ बहिनीहरू उनीहरू प्रधानमन्त्री बन्ने लाइनमा हुन्छन् नि त अब होइन त अनि फेरि यहाँ यस्तो पनि छ लहर एक्जाम्पल के होइन मैले दिएको एक्जाम्पल के होइन गगन थापा अथवा के रामकुमारी झाँक्री अथवा जो व्यक्तिहरूले 25 वर्ष ठ्याक्क 25 वर्षको टाइमलाइन मात्र मिलाउन खोज्यो कि होइन सो त्यो टाइमलाइनका व्यक्तिहरू अहिले प्रधानमन्त्री अथवा मन्त्री लाइनतिर अहिलेको भाइ बहिनीहरू मेबी 25 years नलाग्ला मेबी 10 years 15 years को लाइनतिर साइकल त एउटै भयो नि वेन यु थिङ्क अबाउट इट होइन र सो यही सिनेमामा पनि यही त हुने होला नि होइन त साइकल के जस्तै अघि नै हामीले 25 वर्ष 30 वर्ष अगाडिको के अरे सान होइन त्यो सान हेऱ्यौँ अहिले पनि कतै न कतैबाट भइ त रहे त सेमै छ नि एउटा भिलेन छ होइन केही हिरोहरू छन् केही गुड क्यारेक्टर्सहरू छन् अनि त्यसपछि केही ब्याड क्यारेक्टर्सहरू छन् त्यसैमा रिभल्भ अब अहिले हेर न हेर पहिलाको सिनेमामा हिरोले के गर्थ्यो भन्दाखेरि पहिला सेक्रिफाइस गर्थे माटोको लागि आमाको लागि बहिनीको लागि अत्याचार भइसकेपछि आवाज उठाएर एउटा के अरे नराम्रो कुराको अन्त्य गर्थे होइन अहिलेको हिरो हेर सुरुदेखि नै मारपिटमा छन् मोरल चेन्ज भइसकेको छ क्या नाउ यु बिङ अ हिरो एक्चुली क्यारिङ द ट्रेड्स अफ भिलेन त्यही भएर अहिले प्राय सिनेमामा भिलेन पनि चाहिँदैन क्या मोस्ट अफ द मुभिज डोन्ट ह्याभ भिलेन नाउ डेज पहिला त डिस्टिङ्क्ट हुन्थ्यो नि त भिलेन हिरो होइन जमिनदार लेबर होइन उसको घरको जमिन खाइदियो उसले गएर हात जोडेर जमिन माग्यो उसको बाउलाई मारिदियो त्यसपछि उसको छोरा ठुलो भयो हुर्केर मेरो बाउको बदला लिन्छु भन्यो त्यो बदला अनुसारले उसले सब जतिजना पनि पीडित थिए त्यसको आवाज बोकेर गएर भिलेनलाई मार्यो फिल्म सिद्धियो होइन उसले गर्ने तिमी चाहे जोसुकै हो इभन इफ यु आर पुलिस आर्मी कसैसँग पनि मान्छे मार्नेको लागि एक्सप्लेनेसन हुँदैन क्या इट्स अलवेज बिन ब्याड इट्स अलवेज बिन कन्सिडर्ड एज अ ब्याड इट डजन्ट म्याटर तिमीले गुड वेमा मार ब्याड वेमा मार्नु आफैमा गलत काम हो कि होइन भनेपछि त त्यो त हिरोको ट्रेड भएन नि त कहीँबाट पनि जस्तो हो म साधु भएर सिनेमामा हिरो भएँ एन्ड देन एट द एन्ड मैले मेरो बाण घुमाएर ढुँ गरेर सट्ट त्रिशुलले मारिदिएँ मैले अझै पनि मान्छे त मारेँ नि त हाउ इज द्याट मेक्स मी साधु होइन त्यही भएर हाम्रो अहिलेको टाइममा त झन् हिरोको ट्रेड त कम्प्लिटली जिरो हो नि केही पनि छैन ट्रेड हामीसँग हिरोको वी एक्ट एज अ भिलेन वी आर अल भिलेन्स तर भिलेन अहिलेको हिरो र भिलेन कसरी छुट्टिन्छ भन्दाखेरि त्यसको ठुलो इक्जाम्पल चाहिँ ब्याटम्यानको हिथ लेजर हो क्या
उसले त्यो ब्याटम्यानलाई भने जस्तो जब 9 डुब्नु थाल्छ नि तब त्यतिखेर सबैभन्दा पहिलो मुसा भाग्छ भन्थ्यो कि अन्त दोज आर भेरी भेरी ट्रु इन रियल लाइफ सेन्स के तिमीसँग हुन्जेलसम्म तिमीसँग वरिपरि आई एम नट सेइङ दिस बिकज इट एप्लाइज टु एभ्रिथिङ है कतिवटा कुरो परिस्थितिमा मात्रै त्यो कुराहरू एप्लाई होला या हुन्छ होइन तर पनि अब मन बाँधेर पनि इफ यु वान्ट टु बी भेरी अनेस्ट होइन के अरे सञ्जयको पोडकास्ट चल्नु छोड्यो he don't drive cars anymore हैन सञ्जयसँग कफी खान जाने पनि उल्टा खुवाउनै पर्छ in 2 years do you think you'll have what you have around now being very honest हैन so हिरोमा पनि लेयर्ड हुन्छ के I like hero because I like the layered version of the understanding or layered version of things. तर हिरो जहिले पनि एउटा कुरा हुन्छ कि लकी हुन्छ भन्दा उसको पछाडि सबै पीडित हुन्छ कि किन भन्दाखेरि पीडितलाई उसैसँग मात्र आश छ कि उसले के गर्छ भनेर के गर्दैला भनेर त्यही भएर ऊ हिरो भएको हो नि त He is not hero because he's an amazing personality. Yeah? He is hero because everybody depends on his theory. के अनि अहिले चाहिँ के भइदियो भन्दाखेरि यु कम जस्तो पुष्पा पनि त भिलेन हो नि इज नट अ हिरो होइन उसको आफ्नो पर्सनालिटी छ उसले त्यो एउटा सिनमा भन्छ नि पुष्पा भन्ने फिल्म 1 मा आएर तैँले के अरे हाम्रो बसलाई सल्युट गरिनुहोस् मागेन तँलाई कामबाट निकालिदियो भनेपछि पैसा ला ल जा भन्छ कि मेरो कति भन्छ 200 रुपियाँ म्यागजिन 100 दिए भन्छ 100 तेरो साउला दे इज्जत किनेर टाउकोमा राख भन्छ हैन अनि उसले त्यो गाडीमा जाने सिनहरुमा पनि गाडी किनेर लिएर आइज यही सिन यो पर्सनालिटी हो नि त ऊ सिचुएसनले भिलेन हो नि त हेर्दा पो हिरो भयो त विगतको 30-35 वर्षदेखिको हाम्रो रिजनमा चाहिँ किन भन्नु र संसारकै हेर्नु नि त होइन त पहिलादेखि नै यस्तो पनि हुनसक्छ है त यु माइट बी अर यु आर द राइट पर्सन है त हजुर सही व्यक्ति हो मूल्याङ्कन गर्नेहरूलाई है त धनी सुट लाउँछ राम्रो गाडीमा चढ्छ उसँग टन्न पैसा हुन्छ त्यसको मतलब उसले कतै न कतैबाट चोरी गरे हुन्छ ठगी गरे हुन्छ केही न केही गरेर चाहिँ उसले त्यो चाहिँ धन सम्पत्ति चाहिँ उसले आर्जन गरे हुन्छ उसले आफ्नो जमिन जायदाद उसले त्यसरी बनाए हुन्छ उसको एउटा स्टाइल हुन्छ उसको एउटा रवाफ हुन्छ अनि एउटा व्यक्ति जो बाटोमा हिँडिरहेको हुन्छ ऊ माथि यसरी हेर्छ म पनि एक दिन यहाँ पुग्न सक्छु भनेर हेर्छ नि त उसले त सोध्छ नि त होइन म पनि तर उसले भन्छ कि भन्दैन कि म मेहनत गरेर त्यहाँ पुग्छु कि उसले भन्छ कि म पनि यसले पनि जस्तो सर्टकट गरेछ भने कुनै म त्यो सर्टकट खोज्छु होइन उसले कन्सियसली नभन्ला तर मौका पाए गर्ला कि नगर्ला भन्ने कुरा हो कि धनी मान्छेलाई मेजोरिटी ठाउँमा नराम्रो देखाएको छ नि त छ कि छैन होइन तिनीहरू त जेलसको पात्र हो नि त बिकज आई कान्ट बी द पर्सन द्याट आइएम लुकिङ एट मलाई त सिधै जेलेसी भइहाल्यो नि वाइ नट मी मेबी म त यार मास्टर्स गरेको मान्छे आइएम गोइङ फर पिएचडी आई नो अ सिट आई नो हाउ टु रन अ बिजनेस ला एभ्रिथिङ यो केटा म खासै पढाएको छैन +2 पास गरेँ होइन होला गरेर यो त खतरा मान्छे भयो कसरी भयो यसलाई कसरी बर्बाद बनाउने यु डोन्ट नो मोर देन मी भन्ने कुराहरू पनि आउला नि त आई नो बेटर देन हिम भन्ने कुराहरू पनि आउला नि त तर कर्ज त आफूलाई भयो नि त सो त्यो डेस्परेसनमा बदलियो क्या त्यो वेन ड्रिम बिकम्स डेस्परेसन देन यु बिकम villain टोनी मोन्टाना कोलम्बियाबाट आएको इमिग्रेन्ट तर मोरल्ली पनि हुन्छ है फेरि फर एक्जाम्पल हाम्रै अब एक्जाम्पल लिनु यु हेभ अल द पावर्स इन you can actually make a difference in the society. You have enough money for yourself for तिम्रो 50 पुस्ताको लागि पुग्ने पैसा तिमीसँग छ and still you don't want to give a shit about the people or citizens about जहाँ तिमी
जहाँ चाहिँ तिमी त्यो मान्छे व्यक्तित्व बनेको छौ भनेपछि चाहिँ देन इट डजन्ट मेक यु भिलेन, इट मेक्स यु इनह्युमन। मानवै होइन किनभने त्यसमा त एउटा मात्रै इमोसनले ओभर पावर गरे नि त, ग्रिड। मान्छेमा त 9वटा इमोसन हुन्छ नि त। लोभ र लालचले खाइदियो सबै थोक। सो नथिङ एल्स इज फङ्सनिङ। ओके, सिनेमामै जाउँ है त। मेरो फेभरेट सिनेमालाई तैँलाई पनि एकदम मनपर्छ माछा छ, टोनी मन्टाना। इमिग्रेन्ट होइन, इमिग्रेन्ट अलिकति पृष्ठभूमि उस्तै भएको इमिग्रेन्ट, अलिकति गुन्डा इमिग्रेन्ट। ऊ आयो, उसले एउटा जब अपर्च्युनिटी पायो, जुन जब अपर्च्युनिटीमा चाहिँ उसले चाहिँ एउटा धनी व्यक्तिको लागि एउटा काम गरिदिनु पर्ने हुन्छ। उसले काम गर्छ, त्यो धनी व्यक्तिले बोलाएर वाही दिन्छन्, आफ्नो ग्याङमा राख्छन्। अनि त्यही ग्याङमा हेर्दा दुईजनाको कुरा मिल्दैन, किनभने बसको बुढीसँग त पर्छ तर उसलाई चाहिँ उसँग एम्बिसन हुन्छ। टोनीलाई चाहिँ एकदमै धनी बन्नु मन छ, बसले चाहिँ एकछिन पख्न, बिस्तारै भन्, किन हतार गर्छस्, टाइम छ त। तर उसले होइन, मलाई अहिले धनी बन्नुपर्छ, म अहिले नै गर्छु, मसँग एम्बिसन छ, म सबै थोक मिलाउँछु। उसले डाङडुङ सबै मिलाउँदै गर्छ, ऊ धनी बन्छ, बसलाई मारिदिन्छ। बसले डबल गेम खेलेर बसलाई मारिदिन्छ, तर त्यतिले पनि उसलाई पुग्दैन। त्यही हो नि त स्टोरी। त्यतिले पनि उसलाई पुग्दैन, उसको अहङ्कारले, उसमा रिग्रेट छैन, उसलाई खाइदिन्छ, रिग्रेट छैन होइन। अनि उसले फेरि रिग्रेट छैन, तर ऊ कन्सियस चाहिँ छ है। फेरि उसको एउटा डायलग छ, यु निड अ पर्सन लाइक मी so that you can claim that I'm the bad man. I'm the bad man in the society. कन्सियस त छ नि त। सोसाइटीमा कसै न कसैलाई यसरी औँला त देखाउनु पर्यो नि त, यो नराम्रो मान्छे भन्नु पर्यो कसैलाई, योबाट त बच्नु पर्यो नि त। अनि जब कि ऊ त्यही ग्याङमा छ होइन, तर त्यसले के भन्दैछ भन्दाखेरि अब यहाँ चाहिँ गुड ह्युमनको ट्रेड के ल्याइदियो भन्दाखेरि नो म्याटर वाट यु आर स्टिल सिरियर देन मी भन्ने भयो कि। एटलिस्ट मसँग गरेछ छ चाहिँ आई से आई एम अ ब्याड गाई, तँसँग त त्यति पनि छैन, यु क्यान्ट इभन से आई एम अ ब्याड गाई होइन। सो आई थिङ्क त्यही भनेको कि इफ सी देयर इज टु वे अफ वाचिङ मुभिज जस्तो लाग्छ, लाइक द वे यु वाच आई लाइक इट। किन भन्दाखेरि यु वाच मुभी विथ द इमोसनल अन्डरस्ट्यान्डिङ होइन, त्यसलाई एनालाइज गर्दै हेऱ्यो भने यु क्यान से कि एक्चुअली समटाइम्स villain are more right than the hero itself, and sometimes villain are villain always like that होइन। तर अब when I watch Joker, Joaquin Phoenix को, or say Batman को Joker, I find they are more right than the Batman itself के होइन। ब्याटम्यानलाई भन्छ नि कसको लागि चाहिँ तैँले यत्रो नाटक गरिरहेछस्, it's gonna the same people who are gonna fuck you up later on. Gotham City people are gonna completely screw you later anyways. होइन, त्यो रियालिटी त त्यही हो नि त। सो त्यसको मतलब एक हिसाबले हेर्नु पर्दाखेरि त्यही व्यक्तिहरू जसले आज जो व्यक्तिहरूलाई एकदमै वाही गर्दैछन्, त्यही व्यक्तिहरूले भोलि त्यही व्यक्तिलाई ढुङ्गान्छन्। अनि एक्सपेक्टेसन त बाउले त छोराको एक्सपेक्टेसनमा बस्नु सक्दैन, छोरा बाउको एक्सपेक्टेसनमा बस्नु सक्दैन, बोयफ्रेन्ड गर्लफ्रेन्डको एक्सपेक्टेसनमा बस्नु सक्दैन, बुढाबुढीको एक्सपेक्टेसनमा बस्नु सक्दैन भने चाहिँ एउटा साधारण मान्छे, साधारण जनताको लागि कुन आधारमा चाहिँ बस्नु सक्छ कि? त्यो त प्र्याक्टिकल कुरा हो। वी निड टु इदर लाइक कम्प्लिटली स्टप सपोर्टिङ द थिङ्स द्याट वी थिङ्क इज गुड, अर वी जस्ट सपोर्ट इट एन्ड देन सी वेयर इट गोज कि। विल स्मिथले क्रिस रकलाई एक झापु हानेछन् कि अस्करमा होइन। अनि क्रिस रकले चाहिँ कसलाई पो यो भनेका रहेछन् होइन, मैले सुने अनि मलाई राम्रो लाग्यो कि भयो अरे कि ठुलै काण्ड भयो तपाईँको बारेमा, कि ठुलै काण्ड निस्किएको छ होइन, अब केही न केही भएको छ। 2 हप्ता पर्खिनु रे कि रियाक्सन दिनु अगाडि 2 हप्ता, त्यो भने 14-15 दिन पर्खिने, फोन चाहिँ नपर्ने, माउन्ट एभरेस्ट ट्रेकिङ जाने एक्जाम्पल। 2 हप्तापछि पनि त्यो काण्ड अझै अथवा त्यो कुरा अझै चर्चामा छ भने चाहिँ अब चाहिँ रियाक्सन दिनु पर्यो, आफ्नो भनाइ भन्नु पर्यो, नभए 2 हप्तापछि त्यो आफै फिजल आउट हुन्छ। क्रिस रकले चाहिँ अब उनले त आफ्नो स्पेसल गरेर उनले त टुरै गर्दै उल्टा पैसा कमाइदिए त्यहाँबाट होइन, तर
मान्छेले उनले त 2 हप्ता भने झन् धेरै टाइम भयो होइन मान्छेले केही समयमा बिर्सिहाल्ने रहेछ कि जे पनि क्रिस रकले खाएको थप्पड मात्रै होइन कि जे पनि मान्छेले बिर्सिन्छ सर्टन टाइम इट्स जस्ट अबाउट द टाइम त्यही भएर त म्याथ्यु मेकनेले भनेको नि होइन टाइम क्रिएटेड डेथ सो द्याट इट क्यान क्लेम द प्रेजेन्स अफ टाइम होइन त्यही भएर जे कुरा पनि मर्छ तर त्यसमा पनि तिमीले इफ यु लुक एट द इन्सिडेन्ट है अब तिमीले कसरी एनालाइज गर्न ट्राई गर भन्दाखेरि क्रिस रक टक अबाउट हिज वाइफ हि गेट्स एङ्ग्री हि गोज टु द स्टेज अनि उसले थप्पड हान्यो द्याट वाज द होल सिनेरी एभ्रिथिङ डल्ला उसले पनि पछि गएर सरी भन्यो हिज बिन ब्यान्ड फर ओस्कार डल्ला भयो तर जुन ओस्कारको लागि ऊ गएको थियो डिड यु नो वाट मुभी हि वाज प्लेइङ उसले जित्यो त्यो अस्कर जित्यो उसले कुन मुभी कुन क्यारेक्टर प्ले गरेको थियो याद छैन मलाई He played a man who struggled to save his family as a man in the character. ऊ त्यो साइकोमा थियो कि he was overwhelmed, overpowered by the character that he was playing. He was playing a man. हजुरलाई लाग्छ त्यो You can watch the movie. त्यही भएर मैले अघि भनेको के भन्दाखेरि जति गाह्रो क्यारेक्टरमा छिर्नु छ त्यति नै गाह्रो क्यारेक्टरबाट निस्किनु पनि छ है भनेर किनभने एल्पचिनो आफै पनि त 2 वर्ष रियाब बस्यो नि त कुन मुभी पछि स्कारफिस पछि टोनी मोन्टाना पिकी ब्लाइन्डर्सको एक्टरको नाम के अरे व्हाट्स द गाइज नेम अलि डिफिकल्ट छ त्यसैले मलाई त्यो भन्न आएन मलाई ओपनहाइमर पनि जसले खेले होइन क्रिस्टोफर नोलनको वान अफ द फेभरेट एक्टर्स जस्तो लाग्छ मलाई होइन सिलियन मर्फी होइन सिलियन मर्फीले यति धेरै त्यो चोट ताने रे होइन त्यो क्यारेक्टर खेल्नलाई होइन चोट पनि फेरि कस्तो हुन्थ्यो पनि त्यो के अरे गुलाबको फुलको सिगरेट हुँदो रहेछ कि अनि हर्बल टीको सिगरेट हुँदो रहेछ कि होइन पिकी ब्लाइन्डर्स हामीले हेऱ्यौँ भने अलमोस्ट एभ्री सिनमा कतै न कतैबाट चोट तानेकै छ नि त होइन किन त्यतिखेर त फ्यासन थियो नि त यो सिगरेट वाज अ फ्यासन सो डिफिकल्ट थियो कि होइन पछि होइन कि सिलियन मर्फीको अलिक अगाडि देयर यु गो आई बिलिभ कतातिर होइन यो त जुनियर सिलियन मर्फी भयो होइन सिलियन मर्फी सिन मात्र गरे नि हुन्छ पिकी ब्लाइन्डर भइहाल्यो प्राकी ब्लाइन्डर्स आई लभ इट टप 5 सिन्सहरू नि त खेलेकै हो है यो चाहिँ ब्रिलियन्ट एक्टर You can say brilliant actor. We found the worst video ever to show to everybody, तर म I still say, you know what? I still say म्याथ्यु मेकनेले जे गर्यो नि जुन क्यारेक्टर निभायो नि ट्रु डिटेक्टिभमा I think it's very hard for any actor to do that character. किनभने it's not just about the characterization के त्यो क्यारेक्टर कसरी लेखिएको छ भन्दाखेरि यु आर डिटेक्टिभ होइन तिम्रो आफ्नो घरको फ्यामिली लाइफ कम्प्लिटली मेस्टअप हुँदै जाँदैछ यु आर हन्टिङ डाउन सम सिरियल किलर होइन your friend has his own issues and because of all the circumstances you have developed the conscious mind that is trying to understand the life itself होइन so he is a detective who becomes a philosopher with his experience of life. That's how it works actually in life. हैन जब एक दिन एउटा सिन छ जहाँनिर चाहिँ उसको पार्टनरको घरको लन उसले गरिरहेको हुन्छ कि अनि पार्टनर गरेको हुन्छ what the f doing man I like to do my lawn भन्छ कि you just trying to help भन्छ so he उसको घरमा गर्न सक्थ्यो नि त हैन he was looking for some reasons to do the lawn पनि घरमा घाँस घरको के अरे गार्डन पनि सिँगारेर राख्नलाई पनि you need a reason के without a reason you don't do that. जिन्दगीमा म्याच खाने पर्ने रहेछ हैन त ब्याड बोइज विल स्मिथ र विल स्मिथको पार्टनरको छोरीलाई एउटा केटोले भेट्न आउँछ फर्स्ट टाइम छोरी डेटमा जानला हुन्छ अनि ठ्याक्क ढोकामा आउँछ रेजी
अनि त्यसपछि उसले त को हो म रेजी हजुरको छोरीलाई म चाहिँ घुमाउन लान लागेको आज भन्नु भन्दाखेरि कति उमेर हो तेरो भन्दाखेरि सर 16 भन्छ हेर्दा त 32 को देख्छस् त जाऊ त म तँलाई सर्च गर्छु भनेर एक सर्च पनि हानिदिन्छ पुलिसिनहरू टाक टाक टुक सर्च हान्दै होइन यसलाई अलिकति भन्दै 10 बजी भित्र लिएर आउँछ भन्दा अङ्कल आउँछ तर म अलिकति केही न केही त गर्छु पेल्छु केटोलाई किन भन्दाखेरि किन थाहा छ हामी यस्तो कुराखेरि मन पराउँछौँ अनि क्यारेक्टर्सले पनि मजाले दे क्यान पोर्ट्रे दिस काइन्ड अफ क्यारेक्टर्स भेरी वेल इट्स बिकज दिस इज डेली लाइफ होइन तर यो पनि इगो हो कि इगो त हो नि दिस इज नट बिङ अ फादर नि त दिस इज बिङ अ म्यान होइन मेरो छोरीलाई केही भने मेरो इज्जतमा आयो कि मेरो छोरालाई केही भने मेरो इज्जतमा आयो कि होइन यु क्यान बी द सेम मेन्टोर फर यर नेबर्स डटर के बट यु विल नट एक्ट द वे यु एक्ट नाउ के You'll be different. You'll try to understand it more के As a father हजुरलाई सोधे यो कुरा हजुरलाई हजुर त बुवा हुनुहुन्छ होइन त्यो प्रोटेक्टिभनेस त आउँछ नि त अर्कै खाले आउँदैन फेरि अपोजिट छ बिकज लाइक आई एम नट ट्राइङ टु बी अ जेन्डर बायस अर वाट एभर इट इज होइन तर मेरो चाहिँ एउटा छोरा छ होइन एन्ड आई थिङ्क फर मी आई विल फिल प्राउड इफ ही कम्स विथ अ गर्ल ही लाइक्स देयर इज अ डिफरेन्स नि त होइन I'm not sending her out. I'm bringing her in. And I can monitor myself so she's safe. I know. The moment you give it out, then you get scared. The scenario in movies के होइन यो चाहिँ ल भनौँ न जुनसुकै सिनेमा होस् कि होइन मैले यही टेबलमा एकजना साथीले भन्नुभएको थियो कि होइन भन्दै ब्रेड र सर्कस त्यो दुईटा दियो भने मान्छे भुलिन्छ भनेर कि पाउरोटी भने खाना भयो सर्कस भने सर्कस भयो त्यो दुईटा दियो भने चाहिँ मान्छे भुलिरहन्छ अरे कि मान्छेले विद्रोह गर्न पाउँदैन अरे कि किनभने मान्छे त त्यहीँ अड्किन्छ नि त खाना पनि पाइरहेछ केही कुरा गर्नलाई अल्झी पनि रहेछ होइन रोमन्सको हो नि त त्यो ग्ल्याडिएटर सर्कस भयो त्यही ग्ल्याडिएटरको त्यो सर्कसमा पाउरोटी पनि फालिदिन्थ्यो कि खानालाई मान्छेलाई अब वर्ल्ड हिस्ट्री हेर्ने भने ब्यारन दुईवटा जातको फरक किसिमको मुस्लिम गर्छ जो माइनोरिटीमा छ त्यसले देश रुल गर्छ जो मेजोरिटीमा छ त्यसले देशको नागरिक भएर बसिएको छ हाउ इज इट पोसिबल यही कुरा गर्दाखेरि है त हाम्रोमा हाम्रो सर्कस के त त्यसमा आजको दिनमा सोसियल मिडिया नो फोन हाम्रो सर्कस के त हामी केमा हाम्रो मेन्टालिटी बिकज वी टक अबाउट सेक्रिफाइस के वी डोन्ट वान्ट टु सेक्रिफाइस जब तिमीलाई खानु धाउँधाउ भइसकेपछि तिमी नै हो भोलि अमेरिकाको भिजा पायो भने झोलाबा गरेर जान्छौ के या कुनै देशको भिजा पायो या कुनै बेटर जब पायो भने तिमी जान्छौ के दिस पेट्रियोटिक थिङ भनेर until it comes to you you can say a lot of things when it comes to you and then life gives you a shitty thing to maintain and then know yourself how honest you are to yourself जब ढुङ्गा डुब्न लाग्यो हुन्छ सबसे पहिला मुसा नै भाग्छन् है त त्यो टाइटानिक मात्रै हो कि चिसो पानीमा ज्याक डुबेर रोजलाई माथि बेडमा राखेर बचाउने अहिलेको जमाना इदर यु डाई टुगेदर अर यु लिभ टुगेदर ज्याक पनि बाँच्थ्यो अरे नि थाहा छ हजुरलाई यो कुरा सो 10-15 वर्षपछि चाहिँ के गरेछन् भन्दाखेरि होइन स्पिलबर्ग होइन अरूहरूले चाहिँ के एउटा के अरे स्पिलबर्ग होइन जेम्स क्यामरनलाई चाहिँ साँच्चीकै नै गएर चाहिँ मान्छेले चाहिँ त्यही लेभलको पानी बनाएछन् त्यही लेभलको चिसो त्यस्तै खाले काठ राखेछन् यो युट्युबमा पनि छ है सर्च गर्नु अनि रोजलाई पनि राखेछन् ज्याकलाई पनि माथि राखेछन् अनि कति समय चाहिँ उनीहरू चाहिँ हाइपोथर्मिया हुँदैन भनेर त्यो पनि अनुमान लगाएछन् दुइटै बाँच्न सक्छ अरे ज्याक र रोज सक्थे रे एउटा सिन छ कि दाइलाई मैले यो सिनेमाको सिनबाट सिकेँ मैले कुरा होइन
एउटा जहाज हडसन भन्ने रिभरमा खस्छ कि होइन एउटा जहाज हडसन रिभरमा चाहिँ खस्छ अनि त्यो पाइलटहरूले चाहिँ अनि त्यो क्रुहरूले चाहिँ सबैलाई बचाउँछन् सबैजना चाहिँ बाँच्छन् रियल स्टोरी अमेरिकाको स्टोरी पछि इन्भेस्टिगेसन हुन्छ इन्भेस्टिगेसन भइसकेपछि चाहिँ इन्भेस्टिगेसनमा चाहिँ त्यो 2-2.5-3 मिनट whatever टाइम थियो त्यो होइन त्यति टाइममा चाहिँ त्यो जहाज चाहिँ त्यो पाइलटले ल्यान्ड गर्यो नि त पाइलटहरूले होइन इम्पोसिबल भन्छ कि सबैजनाले अनि अरू मान्छेले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ इन्भेस्टिगेसन गर्ने मान्छेले चाहिँ तिमीले त्यो जहाज त्यो खोलामा लगेर झार्यौ तर त्यो जहाज चाहिँ साँच्चीकै गएर चाहिँ 2टा एयरपोर्टमा ल्यान्ड गर्न सक्थ्यौ तिमीसँग टाइम भ्याउँथ्यो लेफ्ट साइडमा पनि एयरपोर्ट थियो राइट साइडमा पनि एयरपोर्ट थियो तिमी त्यो 2टा एयरपोर्ट गएको भए पनि तिमी भ्याउँथ्यौ भनेर चाहिँ होइन सली भनेर भन्छन् होइन उनीहरूले साँच्चीकै मान्छेलाई सिमुलेटर्समा राखेर त्यो गराउँछन् कि साँच्चीकै मान्छेले ल्यान्ड गर्छन् सो जहाजमा चरा ठोकिने बित्तिकै सिमुलेटरमा पाइलटले गएर ल्यान्ड गरिदिन्छन् लेफ्टमा पनि ल्यान्ड गर्न सक्छन् राइटमा पनि ल्यान्ड गर्न सक्छन् त्यो इन्भेस्टिगेसनको बिचमा क्याप्टन सलीले एकचोक भन्छन् कि जुन मलाई क्या इन्ट्रेस्टिङ लाग्यो कि तपाईँहरूले गर्नु त भयो तर तपाईँले ह्युमन फ्याक्टर बिर्सिनु भयो नि त म त मान्छे हो नि त मलाई रियाक्सन गर्न त टाइम लाग्छ नि त फियर हो नि त रोबोट त होइन नि त होइन इन्स्टेन्टली म त अनि ल यो गर्ने फ्याट भनेर मैले कसरी गर्छु रियाक्सन त हुन्छ नि त ह्युमन बिइङको अनि उनीहरूले लगभग आई बिलिभ कति सेकेन्ड उनीहरूले 20-30 सेकेन्ड कति सेकेन्ड थप्छन् क्यारे होइन 1 मिनट कति थप्छन् त्यो गरिसकेपछि इट वाज इम्पोसिबल टु ल्यान्ड इन बोथ द एयरपोर्ट्स सो द क्याप्टन मेड द बेस्ट डिसिजन टु ल्यान्ड इन द हडसन रिभर स्टिल ही गट हिज लाइसेन्स क्यान्सल्ड दिदी यस ए हो र हामीले जे कुरा गर्दाखेरि नि हामीले चाहिँ त्यो त मान्छे हो त्यो चाहिँ ह्युमन बिइङ हो नि त होइन उसले पनि त गल्ती गर्छ नि भनेर चाहिँ हामीले त्यो रियलाइज गर्न सक्यो कि नसक्यो भनेर चाहिँ मलाई जहिले पनि म चाहिँ त्यो एङ्गल हेर्न खोज्छु कि त्यही त जे कुरामा पनि किन भन्दाखेरि यस्तो हुन्छ सर्टन इमोसन्स भनेको कस्तो हुन्छ भन्दाखेरि एक कुरो त हाम्रो अधीनमा हुँदैन द ओन्ली थिङ द्याट क्यान कन्ट्रोल यर इमोसन इज यर माइन्ड एन्ड इट हेज टु बी एक्सपिरियन्स्ड वेल एमेच्योर माइन्डले पनि सक्दैन त्यो इमोसनलाई कन्ट्रोल गर्नलाई होइन अनि इमोसन कसरी हेबार हुन्छ वन्स यु स्टार्ट टु गेट स्केड यु किप गेटिङ स्केड के त्यसै भए त डिप्रेसन पिटिएसडीतिर जाने हो नि त त्यो एउटा ह्यान्डलिङ प्रेसर गाह्रो भइसकेपछि त्यसले ठाउँ सिफ्ट गरे हो नि त त्यही कारणले गर्दाखेरि आई डोन्ट थिङ्क इदर युआर लकी अर युआर अनलकी होइन त्यो कन्सियस डिसिजन केही पनि हुँदैन क्या त्यस्तो टाइममा चाहिँ आई बिलिभ इफ यु फलिङ फ्रम द एभरेस्ट होइन तिमी बाँच्यौ इट्स यर टाइम तिमी मऱ्यो इट्स यर टाइम देयर इज नथिङ यु क्यान डु अबाउट इट टेम्परेचर हेर फलिङ इफेक्ट हेर हिउँ हेर एभ्री सिनेरियो होइन नथिङ इज इन फेभर अफ यु होइन एन्ड येट you believed in yourself so much or to the person you're dependent so much कि तिमीले गरिसकेपछि I think anybody who goes up there and stands on the top and look around will say like I did it. That proves like you didn't believe in it at all but you did it. Me driving for like 250 km/h को स्पिडमा मैले गाडी कुदाएँ. All I can say is I did it. I don't know how, but I did it. So things that happens to you in your life, sometimes you win $45 million lottery. You did it. You don't have fucking clue how you did it. But it happened. You turn out to become a Ronaldo. You did it. You turn out to become a Sanjay. You did it. You have no fucking clue, man. You tried it. And it worked out. It worked out. दाइलाई कहिले लागेको थियो कि you're going to be an actor हुन्छ नि and you're going to be It wasn't my dream at all. हैन मैले किन भने
यत्रो उमेरमा होइन भनौँ न यत्रो उमेर भने यत्रो लामो करियर स्प्यान भइसक्यो नि त दाइ होइन मैले मेरो टिमले हेरेको छु कि होइन मलाई यो इन्ट्रेस्टिङ लागेको थियो कि म भन्छु होइन फ्रिक्वेन्ट कोलाबोरेटर्स भनेर कि होइन सौगात मल्लसँग 7वटा चलचित्र दिस इज भेरी फर्स्ट इन्फर्मेसन त्योभन्दा बेसी पनि हुन सक्ला है होइन आई होप दिस इज 100% करेक्ट है फेरि होइन फ्याक्ट चेक गरेछ होला फिटकिरी मुखौटा बच्चाला लपन छपन 3 जन्तु लाखे अर्को पनि छ भने भनिहाल्नु है मैले केही छुटाएको छु भने अब रिलिज नभएको जुम्लामा एउटा खिचेको फिल्म नाम बिर्सेँ मैले रिसेन्टली तर छ नि जुम्लामा एउटा चलचित्र होइन त्यो त 8वटा दया दाई मखौटा वीर विक्रम लपन छपन दिमाग खराब रङ्गेली रिमाई होइन रिमाई दया दाईसँग होइन अनि यसो फर्क हामी हेर्दै थियौँ कि होइन त्यसपछि दाइ द अमाउन्ट अफ वर्क द्याट युभ डन जस्ट विथ 2जना एक्टर्स हु आई रियली लभ एन्ड अडोर होइन त होइन आई लभ एन्ड अडोर यु आई लभ एन्ड अडोर देम होइन म सरलाई त झनै एकदम धेरै रिस्पेक्ट गर्छु होइन अब एज अ फर्केर हेर्दा हेर्दा फर्स्ट सिनेमा हजुरको फर्स्ट सिनेमा 6 सिटी फर्स्ट सिनेमा त्यो 2011 को कुरा हो आज हो दाइ त्यो 9+5 14-15 वर्ष अगाडि फर्स्ट सिनेमा आफ्टर द्याट ब्याच नम्बर 16 धन्दा छड्के बच्चाला मन मखौटा फिटकिरी डाइङ क्यान्डल वीर विक्रम आधा लभ लपन छपन सुनकेसरी घर ए मेरो हजुर 3 जन्तु चिसो मान्छे लाखे प्रसाद 2 दिमाग खराब चित्र अस्ति रङ्गेली रिमाई बलिदान सकेको छैन अझ बाँकी छ यहाँ त्यो पेनमा कता राखेको छु मैले इट्स नट फिन अरू अस्ति खिचेको कुन चाहिँ नि अस्ति त्यो उता खिचेको ब्लू लाइट ए ब्लू लाइट देयर यु गो ब्लू लाइट होइन ल हेर्नु त उसले बनाएको सिनेमा यो के अरे हाम्रो उसको मरेको होइन मरेको सिनेमा होइन यो I was selling DVDs at this time. कहाँ बेच्दैछ डिभिडी हजुर महाबौद्धमा I was a salesman. ए त हजुरले डिभिडी बेचिरहेको नि त्यतिखेर मरे कहाँ छन् अहिले लन्डन I think he's in London. मैले एकसो किपो गरिदिनु पर्ने थियो उहाँको त्यो टाइममा यो टाइममा म भर्खर रेडियो जोइन गरेर मैले उ गरेको थिएँ टिभी जोइन गरेको थिएँ मैले ल हेर्नु त दाइ यो ब्रेक नपायो है This is very coincidence. And that's how I believe now ki for me coincidence, faith and belief is the thing that carries us ahead. Anything that happens without your knowledge is a coincidence, you know? Anything that happens that you believe is a belief, you know? And anything that happens unexpectedly is a faith. यो चाहिँ बम्बई फिल्म स्कुल पास आउट गरेर आइसकेपछि फर 7 years आई वाज डुइङ नथिङ अनि आई ह्याड नो आइडिया वाट टु डु अनि त्यस पछाडि आई थिङ्क आई गट म्यारिड जबलेस it became kind of हुन्छ नि इमेजको कुरा आयो क्या ज्वाइँले के गर्छ नथिङ इट साउन्ड्स भेरी बोरिङ ज्वाइँले के गर्छ भन्दाखेरि बम्बईमा फिल्म स्कुल सिकेर त आयो तर केही पनि छैन जागिर अनि त्यस पछाडि सो दिस इज अ भेरी के अरे एक्सपेरिमेन्टल दिस इज नट अ भिडियो फिल्म दिस इज त्यो चाहिँ उयो हो क्या फोटो पाइल अफ फोटो ए सो वी सट मोर देन 100 पिक्चर्स अनि त्यसलाई हामीले रिदममा राखेको छ दिस इज द फोटो यो मरे वाज अहेड अफ हिज टाइम कि यो 6 सिटी वाज अहेड अफ इट्स टाइम भन्छु कि म चाहिँ त्यो टाइमको लागि धेरै अगाडिको सिनेमा थियो कि स्टिल आई डोन्ट थिङ्क दिस काइन्ड अफ जनर इज स्टिल वी आर रेडी फर दिस किन भन्दाखेरि अन्डरडग हो यो टाइममा इन्डियामा स्लमडग मिलियनियर रिलिज भएको थियो and this took me to Europe and I had a 15 minutes interview in Danish television live त्यो टाइममा स्लमडग आएको थियो यतिखेर हो स्लमडग यहाँको काठमाडौँ पोस्ट हिमालयन टाइम्स त्यतिखेर लेख्दाखेरि दे कम्पेयर दिस विथ द स्लमडग मिलियनियर एन्ड दे सेड दिस इज मोर निटी ग्रिटी देन स्लमडग जमाल मलिक and both the directors were British.
Well, we know. I know one was our good friend, and the other one was good friends who created the Olympics too. होइन रानीलाई त्यो के अरे त्यो माथि त्यो आकाशबाट ऊ गरेको पनि त उनले नै डाइरेक्ट गरायो क्या अरे हो हेर है एउटा सिन छ होइन जेम्स बन्ड क्विन हेलिकप्टर ओलम्पिक्स भनेर गर होइन अनि ठ्याक्कै देख्छ द सेम पर्सन हु डाइरेक्टेड द लन्डन ओलम्पिक्स आई थिङ्क लाइफमा कतिपल्ट अचम्म इट ह्यापन्स सो फर इक्जाम्पल मैले 2013-14तिर एउटा सिरिज गरेको थिएँ क्या त्यो सिरिजमा उनीहरूले यस्तो स्मार्टली लेखेको थिए आई वाज द मेन गाई होइन सो माई वाइफ इज अ फरेनर अनि उसको फ्यामिली चाहिँ उसलाई खोज्दै आएको एन्ड आई युज टु प्ले अ माउस ट्रेबल अनि म चाहिँ जहिले पनि जङ्गलमा सो देयर इज हार्डली 3 एपिसोड अन मी होइन आउट अफ मेनी अहिले सम्झिँदाखेरि चाहिँ द वुमन हु प्लेड माई साली को एक्टर इज अ वन्डर वुमन नाउ इज अ वन्डर वुमन ग्याल ग्याडटले सी प्लेड माई साली कुन सिरिज हो यो इट्स कल्ड काठमाडौँ नेपाली No, it's इजरायली एकछिन युट्युबमा छ I don't know. हेर त एकपल्ट काठमाडौँ सिरिज कहाँ खिचायो तिमी त IMDb चाहिँ होला कहाँ खिचायो काठमाडौँ वरिपरि नै मुभी कि सिरिज एपिसोड वाइज म 3rd र 6th है कति काठमाडौँ एपिसोड 1 हजुर हुनुहुन्छ यसमा फर्स्ट एपिसोड ग्याल ग्याडट म चाहिँ 3 र 4 कतिमा छ नेपालमा खिचायो And I had a scene with her जहाँ चाहिँ I don't want them to take away my wife. So मैले सुँगुरको टाउको र खुकुरी लिएर आएर and I keep in front of her and I say like, okay, this is it. Now go away. ग्याल ग्याडट होइन एपिसोड कतिमा हुनुहुन्छ 3 मा होला 3 जुम आउट एपिसोड 3 हेर त there you go यो इजरायलले पुरै यहाँ आएर खिचेको थियो नेपालमा आएर आई अडिसन गरेर ग्याल ग्याडट हो नि हो त हो यो सिनभन्दा अगाडि मेरै सिन थियो कि सी इज लिभिङ के को बारेमा हो त यो त्यही त भने नि उसको दिदी चाहिँ हराएको छ अनि हामी चाहिँ गोवामा भेट भए हुन्छ एन्ड देन आई म्यारी टु हर सी इज प्रेग्नेन्ट आइएम अ माओइस्ट रेबल हजुर माओवादी अनि आइएम अलवेज इन द जङ्गल सो दे किप लुकिङ फर माई सिस्टर एन्ड थिङ्स एन्ड अरू केहरू पनि भइरहन्छ त्यहाँ नेपालै रहेछ सबै उनीहरूले उतै देखाएको होला यताको त केही पनि छ भन्नाले नेपालमा देखाएन होला यो होइन नेपालमै आएकै देखाएको हो होइन त्यो त बुझेँ मैले त नेपालमा चाहिँ आफ्नै देशको लागि उनीहरूले सिरिज बनाएको होला यो आई थिङ्क इफ यु चेक IMDb त्यसमा मेरो नाम देखिन्छ होला सर यसमा झट्ट छ कि भनेर मात्रै ट्रेलर स्मल ट्रेलर छ ग्याल ग्याडट नेपाल आएर यत्रो सिरिज खिचेर गएको भनेर चाहिँ यो मैले फर्स्ट टाइम थाहा पाएँ ल यतिखेर धेरै खेलिसकेको छैन म छक्क पऱ्यो त्यतिखेर मैले आई हेभ सिन हर समवेयर भन्दाखेरि चाहिँ नाइट एन्ड डे भनेर टम क्रुजको फिल्म छ सी वाज देयर नाइट एन्ड डेमा पनि आई वाज लाइक मैले कहाँ देखेको भनेको चाहिँ लाइक वर्क थियो भने वन्डर वुमन ग्याल ग्याडट वन्डर वुमन भइसकेपछि मैले उ गरेर चाहिँ ड्याम सी इज अमेजिङ she's good. She's okay. My bro. I didn't know that you played with Hollywood stars. भन्दा यो चाहिँ थाहा छैन मलाई ल honestly मैले यो छुटा रहेछु ल because I don't publicize those kind of things. There are so many things. I played Hamlet and I Hamlet things and all these things. So it's a kind of a dream roles that you are happy when you play it. Nita. के भइरहन्छ जिन्दगीमा अब के छ इन्टरनेसनल मुभी पनि कतैतिरबाट वर्कआउट हुन्छ कि डाउन द रोड यु नेभर नो सी आई बिलिभ इन एस्ट्रोलोजी आई टोल्ड यु बिफोर मेरो भाग्यस्थानमा शनि छ क्या सो एनिथिङ द्याट ह्यापन्स इन माई लाइफ विल बी भेरी लेट भन्छन् ठिक छ नि यु नेभर नो बट देन अब अडिसन्सहरू कुराहरू त आइरहन्छन् होइन देयर वाज अ बिग थिङ वान्स पप्ड अप आउट अफ नो वेयर होइन वरिपरिको देशहरूबाट अनि इन्डिया भनौँ न एन्ड आई वाज सपोज टु प्ले समथिङ द्याट इज भेरी अनयुजुअल क्या
amazingly त्यो क्यारेक्टर वाज कम्प्लिटली इट्स लाइक यु ड्रिम टु डु दोज काइन्ड अफ क्यारेक्टर्स खालको थियो क्या तर somehow they got into the mess उसमा they got some censorship issues for the script and I think they dumped it for some time ago. नेपालबाट अनुविक्रम शाहीले खेल्नु भएको छ एउटा नयाँ मैले सुने बलिउड मुभी चेक त उहाँको इन्स्टाग्राममा हेरि हुन्छ नि होइन I think he deserves because like he has that personality हुन्छ नि जो चाहिँ I think can sell Bollywood मा very easily in a way because त्यो पनि म्याटर गर्छ नि त हाम्रोमा त्यो लहर छैन कि हैन अब मैले यो कुरा भन्यो भने फेरि इट बिकम्स अ बिग कन्ट्रोभर्सी होइन सो आई डोन्ट वान्ट टक अबाउट इट तर अफलाइन आई टेल यु अफलाइन है तर हुन्छ नो वरिज होइन हुन्छ द्याट्स पर्फेक्टली फाइन कुन चाहिँ मुभी गलवान हो यो सलमान खानको फिल्म हो जस्तो लाग्छ मलाई होइन हो त सलमान खानको फिल्म त हो नि होइन देयर यु गो होइन अपूर्व लाखिया होइन त गलवान सलमान खानको मुभीमा चाहिँ अरू फिर्ता जाउँ त अघिनकोमा जाउँ न होइन कहिलेबाट सुटिङ थियो यो डेटै छ नि त्यसमा 9 भनेपछि त अनि अस्ति भर्खर कुरा त हो नि होइन बेस्ट अफ लक ब्रोलाई होइन I was so happy to see हाम्रो actor win Barfi. Oh. होइन I think that is one of the most prominent role after Sunil Dai. मेरी कम होइन एक दुजे के लिए ए हो एक दुजे के लिए हो नि मेरी कम त हो नि पछि हो नि एक दुजे के लिएमा चाहिँ इज अमेजिङली गुड नि होइन त्यस पछाडि भोलाजी होइन नाउ अनुप इज डुइङ एन्ड आई थिङ्क लाइक सी हामी जिस्किरहन्छौँ जरा हुन्छ क्या नर्मली एन्ड वी ह्याड अ रिसेन्ट जोक अबाउट दिस के कुकुर तिहारको दिन अनि मालासाला लगाइसकेपछि somebody asked me some foreign person asked me कि why so भने क्या so this is the proof that every dog has his day भने जस्तो हो मान्छेको लाइफमा त के घटिरहन्छ नि होइन भोलि आज अनुप गयो भोलि someone new will go so many things there's a Nepali woman girl in Game of Thrones itself होइन राम्रै क्यारेक्टरमा डक्टर स्ट्रेन्जमा यो टाइमको कुरा रहेछ कि होइन तर हामी ग्रुम अप हुनु चाहिँ जरुरी छ जस्तो लाग्छ इन अ गुड वे आफ्नो आर्टलाई लिएर प्रोफेसनलिजमलाई लिएर यस किन भन्दाखेरि द्याट इज द ओन्ली वे इट्स नट जस्ट अबाउट मी बिङ एन एक्टर अर यु बिङ एन एक्टर अर यु बिङ अ डिरेक्टर राइटर होइन नेपालमा रिलिज हुँदा आफै सञ्जयको फिल्म भयो त द मोमेन्ट इट गोज आउट अफ नेपाल इट बिकम्स नेपाली सिनेमा कि nobody gives a shit about Arpan Thapa or Sanjay. It becomes Nepali directly. होइन सो त्यो कन्टेक्स्टमा पनि त सोच्नु पऱ्यो नि त भन्ने खोजेको all you can do is try. You can try from your side, I can try from my side. If it doesn't happen, it doesn't happen. At least I tried. If it happens, it happens. होइन सो Anup tried. It happened. उसले यहाँ पनि कति काम गरिरहेको थियो कतिसँगै मसँग काम गरिरहेको इज लाइक ब्रदर टु मी इज अ भेरी जेन्युइन गाई होइन नाउ हि इज डुइङ एन्ड आइम भेरी ह्याप्पी सिरियसली होइन आई थिङ्क आई एम मोर ह्याप्पी देन एनीबडी एल्स अनि त्यो एक्सप्लोरेसन पनि हो एन्ड पिपल हु डिजर्भ समथिङ लाइक दिस गरिराख्यो भने पो भइराख्ने कुरा हो त लक्ष्मीप्रसाद देवकोटाकै होला आई थिङ्क आई was watching a small documentary about Lakshmi Prasad Devkota last time. He was in India and was in such a shitty situation where he couldn't even afford feeding his family and things like that. But then he used to give his all salary to people around. जो दुःखमा छ ऊ आफै खान छैन उसले पाएको पैसा नि अरूलाई दिएर पठाइदिएर कि होइन सो त्यसै कारण हामी आजसम्म नि उहाँको कुरा गर्दैछौँ तर त्यसैले त्यो मेन्टालिटीले उसको लिटरेचर बने हो नि त होइन अब सम्झना एउटा मान्छेले त्यति टाइम स्पेन्ड गरेर त्यति डिभोसनले त्यति सेक्रिफाइसले त्यो मान्छे भइदिएको छ भनेपछि देशमा त्यो मान्छेको कृतिलाई बुझिदिने मान्छे एउटा नभयो भने त्योभन्दा विडम्बना के हुन्छ त द्याट इज द एज द्याट वी आर लिभिङ नाउ नो वान क्यान भ्याल्यु यर आर्ट त्यो सिचुएसनमा छन् अहिले हामी प्रपर आर्टलाई भ्याल्यु गर्नु जान्दैन छैन
त्यसमा प्र्याक्टिस छैन होइन कविता त ट्रकको पछाडि लेखेको पनि कवितै हो नि कडा कडा लेख्छन् है साथीहरूले त्यो त लिटरेचर त होइन नि त कडा कडा छ है फेरि कडा छ फेरि होइन यस्तो छ फेरि गाडी चलाउँदै पछाडि कतै त कतै मेरो के अरे हाम्रो यो कुरा सुनिरहेको साथीहरू पनि छन् है फेरि होइन आधा दिमागले कविता सोचिरह होला अर्को पार्टी गाडी पेन्ट गर्दाखेरि यो लेख्ने भनेर हो कडा भयो त यो त कडा आयो त मलाई मनपर्ने एक्टर उहाँको आवाज मनपर्छ कि मलाई होइन एकदम एकदम मनपर्छ उहाँको आवाज होइन धेरै ढिलो एक्टिङ स्टार्ट गरे अरे कि Morgan Freeman. The voice of He God. had a good friend called Clint Eastwood. I know, that's what I was going on. होइन नेटवर्क पनि इम्पोर्टेन्ट हो नि त And see, for example, you in a desert, होइन there is a water, but you are not thirsty. What's the point? You are in a desert. Somebody brings you a water. It values more than anything else for you. Opportunity भनेको त्यस्तै हो क्या. So helping hand is like that. You only value that help when you are in need. Okay? तिमीले 20वटा फिल्म गरेको छ 21वटा फिल्म मैले दिएँ, it doesn't make any difference to you. होइन? When you have 500 in your pocket and I give you 100 plus, it doesn't make any value to you. Walk around empty. अनि मैले 10 रुपियाँ दिँदाखेरि त्यो 10 रुपियाँको भ्याल्युले चाहिँ मेरो फ्रेन्डसिपलाई महत्त्व दियो कि बिल्डअप कसरी समटाइम्स बिल्डअप कुराहरू त्यसरी पनि हुन्छ क्या आई भ्याल्यु यु अ लट वाइ यु नो वाइ बिकज लाइक यु गेभ मी 10 रुपिस वेन आई ह्याड नो मनी इन माई पकेट सो मेरो डेस्परेसन तिमीले कभर अप गरिदिएपछि यु बिकेम द मोस्ट जेन्युन पर्सन फर माई लाइफ build-up, everything has a build-up. Okay? कसैले चुरोट तल लगायो बेलामा एक खिल्ली दिदियो भने कम त्यो साथी कम याद आउँछ अहिलेसम्म याद छ मलाई त्यो साथी तर त्यो खिल्ली काठमाडौँमा दियो भने चाहिँ होइन यु से थ्याङ्क यू अ बिग थ्याङ्क यू तर त्यो चुरोट तिमीलाई नेपालको कुन चाहिँ डाँडामा जहाँ तिमी चुरोट किन्नलाई 15 दिन हिँडेर जानुपर्छ नि त्यो ठाउँमा दियो भने देन द्याट बिग भ्याल्यु इज डिफ्रेन्ट फेरि ढोगिन्छ त्यो मान्छेले आई लभ यु अर्पण दाइ म्यान इट्स सो फन टकिङ टु दाइ है इट्स सो फन आई गर्नुहोस् आज के कुरा गरे यार हामीले आई डोन्ट नो neither do I make sure we make sense I hope we do last one before we wrap up new project. Yes, 2026 is going to be a scary year for me because I'm planning to do एउटा horror after many years and I named it 3:14 AM 3:14 बिहानको 3:14 so it's a story about a paranormal activities encounter के भन्छ त्यसलाई paranormal activities and things like that. सो यसलाई चाहिँ मोर ओभर रियलिस्टिक बेसिसमा गर्ने भन्ने पर्सपेक्टिभमा राख्न खोजिरहेको छु आई थिङ्क विल टक अबाउट इट मोर वी विल अर्पण दाइ वी विल बेस्ट अफ लक टु ल अब चाहिँ स्याम्स बारेमा हामी दुईजना सँगै बस्नुपर्छ